जय शम्भु सर। ल जय शम्भु। सर म एउटा क्वेसन है सर मेरो। ल जय शम्भु जय शम्भु। सर यो के अरे बोनस चाहिँ हाम्रो खातामा आउन किन टाइम लाग्ने हो? बोनस खातामा आउन पहिला बोनस घोषणा गर्छ हैन, अनि त्यसपछि बैंकहरुको हो भने राष्ट्र बैंकले पारित गर्नु पर्यो, अनि त्यसपछि साधारण सभा बस्नु पर्यो, साधारण सभाले पारित गर्नु पर्यो, अनि त्यसपछि क्यास चाहिँ पहिला आइहाल्छ। क्यास चाहिँ साधारण सभाले पारित गर्ने बित्तिकै आइहाल्छ। पहिला राष्ट्र बैंकले पारित गर्छ, त्यसपछि साधारण सभाले पारित गर्ने क्यास चाहिँ आइहाल्छ। अब सेयर आउन चाहिँ साधारण सभाले पारित गरिसकेपछि पनि त्यो सेयर गर्ने के भन्छ कारोबार गर्नेलाई, डिम्याट खोल्ने ठाउँलाई हो त्यो क्यापिटल हैन, त्यो क्यापिटलले चाहिँ अब त्यहाँ म्यानेज गर्नु पर्यो, को खातामा हाल्ने, कोलाई जम्मा गर्ने, अब त्यो क्रिएट गर्नु पर्यो, फेरि नेप्सेमा सूचीकृत गर्नु पर्यो, तपाईँ खातामा पनि लामो प्रोसेस हुन्छ, 6 महिना लाग्छ। छिटो आयो भने कहिले त्यो धेरै पनि लाग्छ। हुन्छ सर, हुन्छ, थ्यांक यू। लामो प्रोसेस हुन्छ तिनीहरुको। ओभरअल कुरो भने त्यही हो। थुप्रो ठाउँबाट डिसाइड गर्नुपर्ने हुन्छ। साधारण सभा बस्नु पर्यो, पहिला सम्बन्धित निकायले अनुमति दिनु पर्यो, अनि त्यसपछि पनि क्यापिटलले काम गर्नु पर्यो। खातामा आउँदा आइपिओ किनेको त आउन टाइम लाग्छ हैन, फैसला भएर त्यो त फ्रीमा आएको के छिटो आउँथ्यो नेपालमा। आफूले किनेको पैसा तिरेर सेकेन्डरी मार्केटमा महँगोमा किनेको सेयर त आउन 5-7 दिन लगाइन्छ। सर नेप्से अब 2350 नै हो है सर। अब नेक्स्ट करेक्सन देखियो भने 2350 60 को लेभलमा छ, त्यो 50-60 नै हो। तर तपाईले आज क्यान्डलस्टिक हेर्नु भएको हैन, बाइङ प्रेसर र सेलिङ प्रेसर बराबरी 1 पोइन्टले भयो नि सेलिङ प्रेसर छ। यो त्यसलाई टेस्ट गरेर चाहिँ अनि बल्ल करेक्सन आयो भने चाहिँ त्यसलाई टेस्ट गरेर आउँछ होला है सर। यसलाई सुटिङ स्टार बनाएर पनि करेक्सन आउन सक्छ। यो सुटिङ स्टार जस्तो छैन हैन, लगभग त्यो गुलास लाइफले चाहिँ ब्रेकआउट दियो है। हजुर, गुलास लाइफले त ब्रेकआउट दियो त। दियो। पहिलेदेखि नै लिएर राखेको सस्तो मूल्यमा ब्रेकआउट दिनुभन्दा अगाडि नै कन्सल्टेटिभ फेजमा अलिअलि पहिला पनि अलिअलि थियो, धेरै भन्नाले त हैन। पहिला 20 किता थियो, 20 किता कन्सल्टेटिभ फेजमा किनेर 40 किता बनाएको थिएँ। ठिकै छ। 2 किताब बोनस आएको पनि थियो अस्ति नैको। मैले चाहिँ किनेको प्राइसबाट माथि गयो बल्ल। अब चाहिँ ल ठीक छ। म त पहिले करेक्सन हुन्छ र अब लिमुला भनेर बसिरहेछु। सर मिलको चाहिँ ब्रेकआउट हुन लाग्यो। हिजो गुरुले सिल बेच्दिनु भनेर बेच्दिएको, कहाँ पुग्यो 905 बेचेको। कुन एनआईएल ब्रेकआउट आज हैन, एसआईएल सिद्धार्थ इन्स्योरेन्स। एसआईएल कतिमा पुग्यो? मैले चार्ट पनि हेरेन आज त। 1000 पुगेर अलिकति झरे। हिजो कतिमा बेच्नु तपाईले? 5 बेच्दिए मैले। हिजो कतिमा बेच्नु? 905 मा। हैन, म चाहिँ अहिले पनि मार्केट छिटै करेक्सन हुन्छ भन्ने सोचमा छु हैन। त्यो भएर म चाहिँ अहिले धेरै जस्तो मान्छेलाई सेलिङै रिकमेन्ड गरिरहेको छु। अलि माथि हायर प्राइसमा भएको हैन, जसलाई फाइदामा छ जसको सेयरहरु, उहाँहरुलाई चाहिँ म अहिले होल्डको रिकमेन्ड गरिरहेको छुइन। त्यो भएर मलाई चाहिँ करेक्सन हुन्छ जस्तो लागेको छ। त्यो भएर पनि मैले आज 7 बजे एउटा भिडियो राखेको छु हैन, त्यो पनि हेर्नु होला। त्यसमा पनि भनेको छु। अब त्यसमा भने त मैले पब्लिकली भन्दै गाली गरे भने मान्छेले भोलि पर्सि पनि कमेन्ट गरेर गाली गर्छन् है, नेप्से घट्छ भन्यो भनेर। तर मलाई घट्छ भन्ने मान्छे म एक्सट्रिम छु अहिले पनि। यस्तो आफ्नो एनालाइसिस हुन्छ, कसैले गाली गर्नु भन्ने कुरा हैन। गर्छ, युट्युबमा त गाली गर्छन् नि, तपाईलाई थाहा छैन? फेसबुकमा त पोस्ट गरे भने गाली गर्छ, नेप्से घट्छ भनेर। त्यस्तो हुँदैन। हामी त अब त्यस्तो त्यो बुझ्या मान्छेलाई त्यस्तो गर्ने कुरै हुँदैन नि। कमेन्ट लेख्नु थाहा हुन्छ, डिलिट गर्नुपर्छ कोही त। नेप्सेको प्याटर्न र बैंकिङको प्याटर्न सबै एउटै छ है। हजुर। कसैलाई केही सोध्नु छ भने सोध्नु होला। एकछिन टाइम सोध्ने टाइम थियो, अनि क्लास सुरु गरौँ। भोल्युम डाइभर्जन के सबैमा भोल्युम डाइभर्जन नै देखिन्छ। लगभग सानो कम्पनीहरुमा छैन, ठुल्ठुलो कम्पनी, धेरै सेयरहरु भएको कम्पनी, धेरै मूल्य भएको कम्पनीहरुमा छ। त्यो भन्दा पनि मैले इन्डेक्स लागेको थिएन। इन्डेक्समा त हुने भइगयो, इन्डेक्समा त ओभरअल प्रभाव पर्ने भइगयो। हाइड्रोमा छैन भोल्युम डाइभर्जन, हाइड्रोमा आइरहेछ भोल्युम। सर एनआईएल को त्यो ब्रेकआउट हो, एकचोटी हेर्दिनु न। एनआईएल का हजुर ब्रेकआउटै हो होला। आज सबले ब्रेकआउट दिइरहेछन्, भोल्युम नभए पनि हैन। अलिकति तल माथि गएको छ, तल आएर क्लोज भएको छ। एनआईएल का हामीले एनआईएल को ब्रेकआउट दिन्छमा हामी पोजिटिभ छौं। हामीले यो बेलादेखि बाइ गर्न लाग्यो। मैले यो दिन क्यान्डल घट्यो हैन, अनि अर्को दिन क्यान्डल बनेर तल जान मानेन,
त्यसपछि मैले यो बेलादेखि नै बाई गर्न लगाएको 3-4 दिन भइसक्यो म ब्रेकआउट दिन्छ भने पोजिटिभमा आज त मैले नि बाई गरेको छ अब त बढिहाल्छ नि त्यो चाहिँ कन्फिडेन्सले भन्नुपर्छ हजुरको ब्रोकर कुन हो 41 हो फोन चाहिँ कहिले उठाउँदैन त्योभन्दा बाहेक चाहिँ सबै काम राम्रोसँग गरिदिन्छ फोन चाहिँ 4-5 सेयर दिन कति गऱ्यो भने उठाउँदैन म जान भ्याउँदिनँ कहिले फेरि सेयर T3 मै हालिदिन्छ 3 दिनमा हालिदिन्छ 3 दिनपछि चौथो दिनसम्म मैले कारोबार गर्न भ्याउँछु मैले किनेको चौथो दिनको अफिसियल चौथो दिनमा बिदाको दिन कटाएर चौथो दिनमा म कारोबार गर्न भ्याउँछु बेच्न भ्याउँछु यसमा पनि छ कि यो के भन्छ अरे आर्यतारामा यसले त 5 दिन थप्नु लगाएर मात्र हालिदिन्छ भने सेयर त्यो भयो नि त हामीलाई त्यो त आएर त्यस्तो भयो नि त त ब्रोकर खत्तम चेन्ज गरिहाल्ने मैले त 3 दिनमा आउनु पर्ने 3 यस्तो दिनमा हो। आएर आएन जाँदा भने त मैले त्यो 57 आउनु नम्बर पनि ब्रोकर होइन कहिले त घटिसक्छ 2-3 नर्मल्ली दिनमा सर्किटै हानिन्छ कहिले त यस्तो भने बढ्ने ठिक किन 2 यस्तो दिन बढ्छ ब्रोकर अर्को दिन सर्किटै हानिन्छ मलाई त्यस्तो पनि परेको छ पहिले को बारेमा 55 कम्प्लेन पनि ठिक छ 55 छैन ब्रोकरहरूको बारेमा कम्प्लेन रेजिस्टर गराउने ठाउँ छैन छ त्यो पनि त्यो कम्प्लेन गर्ने ठाउँको मान्छेले हामीलाई भन्दा ब्रोकरलाई नै भ्यालु गर्छ उनीहरूले ब्रोकरले भनेकै सुन्छ हाम्रो किन सुन्छ हामी तिनीहरूलाई के दिन्छ र ब्रोकरले त त्यहाँलाई कमिसन दिँदो केही पैसा दिँदो चिया खर्च दिँदो हो होइन हाम्रो सुन्दैन नि त्यो सुन्ने पनि निकायले ब्रोकरकै सुन्छ होइन कम्प्लेन यस्तो बस्छ होला नि त जेनरली के हो छ भन्दाखेरि अब सन्डे त्यही पनि किनेको खासै ठुलो कारवाही हुँदैन तपाईँको ब्रोकरले क्लोज आउटमा पर्यो भने कुनै आज एउटा ब्रोकर क्लोज आउटमा परेछ होइन 7 दिन कारोबार बन्द हो मैले बेचेको पैसा आएन भनेर कुनै मान्छे मलाई फोन गरिरहेको त्यस्तो समस्या पनि आउँछ म माथि मलाई त्यस्तो समस्या लिएर मान्छेहरूले फोन गर्छन् ब्रोकरै क्लोज हजुरको आउटमा परेछ भनेपछि एउटा ब्रोकर अहिले हजुरको भनेपछि 41 होइन 41 मा खोलाउनु पर्यो हो त्यसो भए फोन त अब उठाउँदैन T3 आएपछि सजिलो हुन्छ होला अलिकति भयो भने भन्ने मात्र T3 भनेर के लाग्छ जेनरली 5 ब्रोकरमा दिन कस्तो हजुर हुन्छ भने लाउँछ सन्डे किनेको सेयर वेडनेसडे हाल्ने हो र थर्सडे कारोबार गर्न पाउने हो होइन तर यदि राम्रो रिलेसन छ यदि रेगुलर कारोबार भइरहेछ भने सन्डेको सेयर ट्युजडे हालिदिन्छ अनि वेडनेसडे कारोबार गर्न मिल्छ के त्यही हो 4 दिन ट्युजडे त एकदम रेयरली नै हाल्छ नि ब्रोकरले हाल्दैन T3 मा मैले चाहिँ अनि आइतबार अनि किनेँ ट्युजडे भने सोमबार मलाई मङ्गलबार नि हालिदिन्छ पाइनँ बुधबार बेलुका कहिलेकाहीँ बुधबार बिहान पनि कारोबार गर्न सकिन्छ अनि बुधबार बाँकी बेलुकासम्म त चाहिँ हाल्न बिहिबार सक्छ त्यो कस्तो हुन्छ भने सेटलमेन्टको हिसाबले हुन्छ मैले बेचेँ भने मैले बेच्दा इडिआइएस कति चाँडो गरिदिन्छु त्यो अनुसार नेप्सीले सेटलमेन्ट चाँडो गरेर अनि त्यसपछि हाम्रो किन्ने मान्छेको खातामा चाँडो आउँछ कि ल 50 त्यो अब 57 चाहिँ कुरा ब्रोकरले सिधै त अब चाहिँ एउटा टपिकतिर जाउँ अनि चार्ट पनि हेर्न भ्याउनुपर्छ भ्यायो भने होइन जो कुरा गऱ्यो जति गऱ्यो नि सिक्दैन यत्रो जना छ सबैले 1-1 मिनट बोल्यो भने ल आज पनि दिउँसो भिडियो गर्नु भयो आज पनि भयो हामी बसेर कुरा गरेका थियौँ अनि नभए यसपछि गुरुलाई आफ्नो क्लास लिइदिएर हाम्रो को अरू छुट्टै डिस्कसन गर्नु छ भने हामी त्यसपछि यसैमा कन्टिन्यू गर्दा नि भइहाल्यो नि गुरुले लिभ गरेर मैले लिभ गरेँ भने त म एडमिन क्लोज भइहाल्छ नि क्लोज हुँदैन गुरु हुन्छ हुँदैन मैले यहाँ ह्याङ आउट गरेँ भने मैले होइन, कल दिनमा गरेँ भने क्लोज दिनमा त हुँदैन हुन्न त्यो दिनमा भएन दिनमा त हुँदैन त उसो पनि हुँदैन त अहिले नै हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई दिनमा हुँदैन त हजुरले लिभ गर्यो भने ए तपाईँहरूको भयो ए दिनमा त म करेन्ट टु गरेर हुन्छु नहुन्छ भने म क्लोज गर्छु तपाईँहरू गफ गरेर बस्न म क्लोज गरेर अर्को क्लास जोइन गर्छु 10 बजे 10 बजे अर्को क्लास छ एकजना मात्र स्टुडेन्ट हुनुहुन्छ कोरियाको स्टुडेन्ट हो होइन कन्टिन्यू गर्नुहोस् ल हामीले हिजो चाहिँ के को बारेमा लास्ट दिन के को बारेमा हेरेको थियौँ लास्ट डे हामीले के को बारेमा हेर्यौँ त्यही हामीले चार्टकै एनालाइसिस गर्यौँ होइन अनि अनि त्यसपछि टपिकबाट डाइभर्जेन्सको गरेँ हामीले हजुर डाइभर्जेन्स थियो ए विस्पोको गरेको छैन भाइ यो चाहिँ थोरै छ होइन। एकैछिन भन्ने कुरा हो यसमा चाहिँ सुरुतिरै बुझाउनु पर्यो मान्छेलाई चार्ट इन्डिकेटरको भरसामा पर्नु हुँदैन भन्ने कुरा मात्र भन्ने यसमा चाहिँ होइन यो त उदाहरण सहित युट्युबमा पनि देखाइदिने हो छ के अरे यसको भनेको चाहिँ विस्पो भनेको चाहिँ के हुन्छ भने मार्केट साइडवेज हुँदाखेरि इन्डिकेटरहरूले चाँडै बाइङ र सेलिङको सिग्नल दिन्छ तपाईँ कुनै कुनै इन्डिकेटर त आज बाई गर्नु भन्छ भोलि सेल गर्नु भन्छ कुनै इन्डिकेटरले चाहिँ तपाईँलाई हाई प्राइसमा चाहिँ बाई गर भन्छ अनि लो प्राइसमा गएपछि चाहिँ सेल गर भन्छ हो त्यस्तो सिचुएसनलाई विप्सो भनिन्छ यसरी कसरी फस्न सक्यो आज बाई गरेर भोलि नै सेल गर भन्थ्यो अथवा आज सेल गरेर भोलि नै बाई गर भन्थ्यो भने त हामीलाई त्यो केही गरी पनि उपयोग भएन कुनै इन्डिकेटरले खास गरी एमएससिडीले गर्छ त्यस्तै हाई प्राइसमा बाई गर भन्छ अनि लो प्राइसमा सेल गर भन्छ त्यो चाहिँ मार्केट साइडवेज हुँदा ज्यादातर हुन्छ फेरि मार्केट बुलिस अथवा बेरिस छ भने चाहिँ प्रायः जस्तो सबै इन्डिकेटर राम्रोसँग काम गर्छ तर साइडवेज मार्केटमा प्राइस एक्सन भनेको चाहिँ के हो हामीले नै बनाउँछौँ र हामी नै पढ्न खोज्छौँ भन्नाले
तपाईँ हामी सबै मूल्य र सेयरको मूल्य जतिमा अघिल्लो दिन कारोबार गर्छौँ, जति उच्च बिन्दुमा किन्छौँ, जति निम्न बिन्दुमा बेच्छौँ, त्यही नै अघिल्लो दिनको क्यान्डल पछिल्लो दिनको क्यान्डल हुन्न हो। त्यो त हामीले नै कारोबार गरेर भएको हो र त्यो हामी नै अध्ययन गर्न खोज्दैछौँ र त्यसको बारेमा हामी ज्यादा इन्फर्म छौँ। इन्डिकेटर भनेको चाहिँ कस्तो हुन्छ, इन्डिकेटरले कसरी गर्छ, इन्डिकेटरले धेरै धेरै दिनको अगाडिको प्याटर्नहरू लिइरहेको हुन्छ। जस्तै हामी हिजो आज प्रत्येक दिनको भिन्दै भिन्दै अथवा हामी जोडेर क्यान्डलस्टिक प्याटर्नहरू, चार्ट प्याटर्नहरू होइन, अब प्राइसको प्याटर्नहरू कन्सोलिडेटहरू भइरहेछ। इन्डिकेटरले कन्सोलिडेट भन्ने कुरै बुझ्दैन, एकुमुलेसन भन्ने कुरै बुझ्दैन। इन्डिकेटर त्यो एकै दिनको कारोबार एउटै ठाउँमा कारोबार भइरहेछ भन्ने कुरोहरू बुझ्छ होइन, र त्यसको आधारमा यसले बाई सेल सिग्नल गरिरहेको हुन्छ। तपाईँहरूले थुप्रो इन्डिकेटर युज गर्नुभयो होला, लगभग टेक्निकल सिग्नलले पहिला अहिले पनि म्याक्सिमम चाहिँ के हो भने सुरुमा चाहिँ सबै मान्छेले प्राइस एक्सनै सिक्न ट्राई गर्ने हो होइन। प्राइस एक्सन रिड गर्न नसक्ने हो भने मात्र इन्डिकेटर युज गर्ने हो। कोही नयाँ मान्छे आउनुभयो, मैले एक्सेप्ट गर्नुपर्ने हो ल। प्राइस एक्सन जसले रिड गर्न सक्दैन अनि चाहिँ इन्डिकेटर हेर्ने हो, किनभने इन्डिकेटरले त अटोमेटिक सिग्नल दिन्छ बाई सेल होइन। हामीले एमएससिडी पढ्यौँ, अरू पनि पढ्छौँ, अलिअलि पपुलर इन्डिकेटरहरू 2-4वटा पढ्छौँ, धेरै त पढ्दैनौँ, त्यसमा धेरै टाइम वेस्ट गर्नु जरुरी छैन होइन। इन्डिकेटर त मैले तपाईँलाई भने 100 वटा ज्यादा छ त्यो चार्टमा। सबैको एउटा एउटा भिडियो हेरेर एउटा आर्टिकल पढ्ने भने त सबैको बारेमा म तपाईँलाई सिकाउन सकिहाल्छु। सबैले उस्तै तरिकाले काम गर्ने हो होइन। हुन्छ, म त तपाईँहरूलाई देख्नु भएको छ, मैले एनालाइसिस गरेको होइन, मेरो भिडियोहरू हेर्नु भएको छ, मैले तपाईँलाई रिकमेन्ड गर्दा हेर्नु भएको छ। म त इन्डिकेटर कहिले पनि लगाउँदिनँ, म चार्टमा भोल्युम र प्राइस मात्रै हेर्छु। तर तपाईँले त्यति मात्रै हेरेर थाहा पाउनु चाहिँ अलि लामो प्र्याक्टिस हुनुपर्छ। त्योभन्दा अगाडि तपाईँहरूले अहिले तत्काल कुनै इन्डिकेटर लगाउन चाहनुहुन्छ भने एउटा इन्डिकेटर मात्र लगाउनुहोस्। 2-3टा इन्डिकेटर लगाउनु भयो भने अहिले म तपाईँलाई एकैचोटि 3टा इन्डिकेटर लगाएर देखाइदिन्छु। 3टा इन्डिकेटरले भिन्दै भिन्दै टाइममा सेल गर भन्छ, भिन्दै भिन्दै टाइममा बाई गर भन्छ। कुनको हेर्ने हो? प्राइस एक्सनले त्यो भन्दैन नि, एउटै टाइम हुन्छ, एउटै टाइम फ्रेम हुन्छ होइन। र विप्सो भनेको चाहिँ इन्डिकेटरले दिने इन्कन्सिस्टेन्ट डिसिजन हो। यो चाहिँ प्रायः लिडिङ इन्डिकेटरमा विप्सो हुन्छ भनिन्छ, तर योभन्दा ढिलो हुने ल्यागिङ इन्डिकेटरले पनि विप्सो चाहिँ देखाउँछ। एमएससी ल्यागिङ इन्डिकेटर हो, के अरे मुभिङ एभरेजको क्रसओभर ल्यागिङ इन्डिकेटर हो, तिनीहरूले पनि विप्सो टन्नै धेरै पाल देखाउँछ। त्यो अहिले हामी हेर्छौँ। यो चाहिँ खास यो चाहिँ किन हुन्छ भने यसको नेक्स्ट पिक्चरमा भन्छ, यो चाहिँ यस्तो हुन्छ जब मार्केट साइडवेज हुन्छ नि, यो तल माथि जान्छ नि, त्यो बेला हुने हो। यदि यो प्राइस चाहिँ बढ्दै जाने हो भने त एकचोटि बाई सिग्नल हुन्छ, बाई सिग्नल बनिरहन्छ, अलिकति घटेपछि फेरि सेल सिग्नल हुन्छ, फेरि बढेपछि बाई सिग्नल हुन्छ। यो चाहिँ प्राइसको तल माथि भइरहेको कारण हुन्छ। यदि बुलिस मुभमेन्टमा प्राइस चाहिँ बढ्दै जाने हो अथवा बेरिस मुभमेन्टमा घट्दै जाने हो भने चाहिँ विप्सो हुँदैन, किनभने त्यो चाहिँ एउटा ट्रेन्डमा गइरह्यो भने त घटिरह्यो भने त सेल सिग्नल मात्र बरकरार भइरह्यो, बढिरह्यो भने त बाई सिग्नल मात्र बरकरार भइरह्यो। तर जब मार्केट घट्ने बढ्ने मार्केटको भोलाटाइल हुन्छ, तल माथि गइरहन्छ, साइडवेज मुभमेन्टमा जान्छ, त्यो बेला चाहिँ विप्सो ज्यादा हुन्छ। र त्यही भएर हामीले चाहिँ कुनै पनि यो उसको आधारमा मात्र खरिद बिक्री गर्नु हुँदैन। हामी के कन्फर्मेसन लिन सक्छौँ? सपोर्ट र रेजिस्टेन्स ब्रेक भएको छ कि छैन, त्यसले बाई अथवा सेल सिग्नल दिँदाखेरि एउटा कुरो। अर्को, चार्ट प्याटर्नहरूले ब्रेकआउट दिएको छ कि छैन। चार्ट प्याटर्नको बारेमा हामी पछि सिक्छौँ, सपोर्ट रेजिस्टेन्सको बारेमा अलिअलि सिकिसकेका छौँ, अलिअलि अझै क्लास बाँकी नै सपोर्ट रेजिस्टेन्सको। तेस्रो कुरो भनेको ट्रिगर मुभमेन्टको लागि हामी क्यान्डलस्टिक प्याटर्नले त्यो सिग्नल गरेको छ कि छैन। सपोर्ट रेजिस्टेन्स र ब्रेकआउट भनेको चाहिँ आज होला हामी एरियामा हेर्छौँ। ट्रिगर मुभमेन्ट यही दिन किन्ने भनेको चाहिँ त्यो दिनको क्यान्डलको बाइङ प्रेसर र सेलिङ प्रेसर अथवा त्यो दिनको क्यान्डलको भोल्युम, त्यो चाहिँ ट्रिगर मुभमेन्ट हो। त्यो दिनको क्यान्डल हेरेर चाहिँ जस्तै हामी ब्रेकआउट दिन्छ, ब्रेकआउट दिँदा 3-4वटा क्यान्डल त्यतै हुन्छ नि कहिले काहीँ ब्रेकआउटमा त, तर हामी त्यो चाहिँ हेरेर गर्छौँ त्यो दिन चाहिँ जुन दिनको क्यान्डलमा बाइङ प्रेसर ज्यादा होस् र भोल्युमले पनि सपोर्ट गरे होस्, त्यो चाहिँ हाम्रो ट्रिगर मुभमेन्ट हो। ठ्याक्क त्यो मुभमेन्टमा हामीलाई जतिखेर दिनको चार्ट हेरेर जाँदा 10 बजे हुन्छ, 11 बजे हुन्छ, 11 बजे मार्केट 11, 12, 1, 2 जुन बेला चाहिँ हामीलाई अब भोल्युम पनि आउँछ जस्तो लाग्छ र ब्रेकआउट पनि हुन्छ जस्तो लाग्छ, त्यो बेला चाहिँ हामीले बाई गर्छौँ। आज हामीले शिवमको ब्रेकआउट बाई गऱ्यौँ होइन। अब लगभग नेप्से राम्रो करेक्सन भएन भने शिवम 88 सम्म जाने चान्स हुन्छ। कोले बाई गर्न भ्याउनु, मैले ग्रुपमा हालेको थिएँ, मैले पनि बाई गरेँ। मैले सुरुमा हेर्दा लगभग सिधै हेर्दा मलाई कसले मेसेज गरे हो 2500 भइसकेको थियो। अनि मैले अलिअलि स्टुडेन्ट अगाडिको स्टुडेन्टहरूलाई चाहिँ भनेको थिएँ, के अरे 1620 भयो भने चाहिँ यसको ब्रेकआउट हुन्छ, बाई गर्नु भनेर। 1-2जनाले चाहिँ 1600 अलि एक्टिभ स्टुडेन्टले चाहिँ 1620मै बाई गर्न भ्याउनु भयो शिवमा। आज मैले चाहिँ 25मा बाई गरेँ र 25मा बाई गरेपछि के भयो, प्राइस घट्यो। म त धेरै त बाई गर्ने थिएँ, लगभग मैले सुरुमा बाई गर्दा चाहिँ म नसोचिकन बाई गर्ने, ब्रेकआउट भएको छ भने 10 किता चाहिँ पहिला अर्डर हालिदिन्छु, जति प्राइस छ त्यति जतिमा आउँछ त्यो बेला 50 पुग्यो भए 50मा पनि हालिदिन्थेँ। अनि त्यसपछि बाँकी चाहिँ सोचेर बाई गर्छु, त्यो बाइन्छ होइन। त्यसपछि मैले अलिकति मूल्य घट्न लाग्यो, घट्न चाहिँ फेरि अब त्यसपछि ब्रेकआउट दिएर 25बाट 30सम्म 26-27सम्म पुग्यो, त्यसपछि मूल्य दिएर तल आयो, 10-11सम्म आयो,
त्यो बेला मैले बाई गर्नु भनेर मैले बाई गरिसकेको थिएँ, मैले बाई गरेँ भनेर पनि ग्रुपमा हालिसकेको थिएँ, अरूलाई बाई गर्नु पनि भने जसले सुरुमा बढ्दै बेला बिचमा बाई गर्नु उहाँले बाई गर्नुभयो, त्यसपछि घटेको बेला मैले पनि बाई गरेँ, अरूले पनि। अनि जब फेरि बढेर 25 भन्दा माथि गयो 30-35 मा चाहिँ धेरैजनाले बाई गर्नु भएको छ आज शिवम, किनभने शिवममा इन्ट्री चाहिँ सबैजनाले कुरेर बस्नु भएको थियो। शिवममा चाहिँ हाम्रो ग्रुपको धेरैजनाले धेरैचोटि पैसा कमाइसक्नुभयो होइन, त्यही भएर शिवममा चाहिँ सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ र आज अलि 30-35 कहिले त 50 सम्म पनि बाई गर्नु भएको छ। मैले 50 भन्दा माथि चाहिँ नगर्ने भनेको थिएँ, 30-35 मा धेरैले बाई गर्नु भएको छ। आज शिवमको ब्रेकआउट भएको थियो हो। हामीले चाहिँ ट्रिगर मुभमेन्ट भनेको चाहिँ मलाई कतिखेर लाग्यो अब त्यो शिवम मैले 25 मा बाई गर्नुपर्छ भने सुरुमै यसो हेरेको ब्रेकआउट ठ्याक्क कसले शिवमले ब्रेकआउट दियो सर यतिमा ब्रेकआउट हुन्छ भनेको होइन, त्यही च्याटमै कसैले भन्नुभयो अथवा ग्रुपमा कसैले हाल्नुभयो, अनि मैले यसो हेरेको ब्रेकआउट भएछ। त्यसपछि मैले सिधै आजको डेली टर्नओभरमा हेरेँ, हाइएस्ट टर्नओभर आउँछ नि 10 वटा, दोस्रो नम्बरमा शिवम रहेछ। त्यो बेला दोस्रो नम्बरमा भनेको त अरू दिन त शिवम 8-9 नम्बरमा आउँथ्यो, यदि सुरुतिर दोस्रो नम्बरमा छ भने आज भोल्युम पनि आउने भन्ने कन्फर्म भयो। र त्यो बेला हेर्दा पनि लगभग सुरुकै टाइम त्यति पिरियडको समयको लागि भोल्युम प्रशस्तै थियो, आजको भोल्युम भन्दा माथि जाने थियो र ब्रेकआउट चाहिँ अब कन्फर्म हुन्छ भन्ने लाग्यो र बाई गरी। हामीले अब तपाईको अब कुनै पनि अरू इन्डिकेटरले तत्काल बाई सिग्नल भनेर देखाएको हुँदैन, अलि ढिलै देखाउँछ प्रायः जसो इन्डिकेटरहरूले होइन। स्टोएस्टिकले चाहिँ देखाउन सक्छ, स्टोएस्टिकले फेरि भोलि नै सेल सिग्नल पनि देखाइन सक्छ। स्टोएस्टिक त्यस्तो हो, हामी स्टोएस्टिक बारेमा एक दिनपछि हेर्छौँ है। त्यसलाई पनि हामी ट्रिगर मुभमेन्टको लागि तपाईँलाई बुलिस अथवा बेरिस ट्रेन्ड थाहा छ भने स्टोएस्टिक, तपाईँले क्यान्डलस्टिक प्याटर्न पढ्न आउँदैन भने ट्रिगर मुभमेन्टको लागि चाहिँ स्टोएस्टिक युज गर्न सकिन्छ। जसलाई क्यान्डलस्टिक प्याटर्न पढ्न आउँदैन, बाइङ सेलिङ प्रेसर थाहा पाउन सक्नुहुन्न, उहाँहरूले चाहिँ ट्रेन्ड चाहिँ थाहा पाउनु पर्यो, बुलिस ट्रेन्डमा छ कि बेरिस ट्रेन्डमा छ। स्टोएस्टिकले दिएको सिग्नल चाहिँ बुलिस ट्रेन्डमा मात्र हामी बाई गर्छौँ, बेरिस ट्रेन्डमा मात्र सेल गर्छौँ। त्यो स्टोएस्टिक बारेमा हामी पछि पढ्छौँ होइन। यसको चाहिँ लगभग भन्नुपर्ने कुरा यति हो। अब म तपाईँलाई हुइसोले कति ठाउँमा हुइसो हुन्छ भनेर चार्टमा देखाइन्छु। यो चाहिँ अघि सुपर ट्रेन्डको बारेमा मैले गरिरहेको थिएँ क्लास। ल हामी यहाँ शिवमकै चार्ट खुलिरहेको छ होइन। पहिला हामी 2-3 वटा इन्डिकेटर हानौँ एकैचोटि। एमएसिडी हानौँ। ल एमएसिडी हामीले पढिसकेका छौँ है। अनि अब हामी अर्को मुभिङ एभरेज क्रसओभर हान्नु होइन। ल मुभिङ एभरेज क्रसओभर हान्नु धेरैले बाई गर्छ। अर्को हामी आरएसआई हान्नु, आरएसआई हानौँ। ल अर्को हामी स्टोएस्टिक हानौँ। यो स्टोएस्टिक धेरै मान्छेले युज गर्छन् होइन, ज्यादातर युज हुने यही हो। अर्को बोलिङ्गर ब्यान्ड युज छ, बोलिङ्गर ब्यान्ड युज गऱ्यो भने अहिले यसलाई डिस्टर्ब हुन्छ मुभिङ एभरेजलाई, त्यो भएर हामीले बोलिङ्गर ब्यान्ड नलाएको अहिले होइन। यहाँ अन्त तपाईँको 2 दिन अगाडि शिवम सेल सिग्नल दिएको छ यसले, हामीले त्यही बेला सेल गरेको। अनि 2 दिन अगाडि सेल सिग्नल दिएर अब आज चाहिँ बाई सिग्नल भइसकेको छैन, भोलि बाई सिग्नल हुन्छ। हामीले त लो प्राइसमा भोलि मूल्य बढ्यो भने बाई सिग्नल हुन्छ, भोलि घट्यो भने त सेल सिग्नलै बरकरार हुन्छ। एमएसिडीको पहिलो यही अहिलेको लेटेस्ट टर्ममै काम गरेन। यहाँ आरएसआईको हेर्न सक्नुहुन्छ, आरएसआईले चाहिँ यहाँबाट सपोर्ट लिएर माथि जान खोजेको छ, यहाँबाट माथि गएको छ। आरएसआईले चाहिँ यो बेला बाई सिग्नल दियो, किनभने यहाँबाट आएर यति टर्नओभर भइसकेपछि ओभर। अब यो बेलाको बाई सिग्नल भनेको कस्तो मुभमेन्ट हुन्छ थाहा छ? अहिले नेप्से चाहिँ तपाईँको क्रसिङ एरियामा नभएको भयो नि, यो तपाईँको 5-6 दिनमै आरएसआईले के सङ्केत गरिरहेछ भने यो 4-5 दिनमै यसको 1800 पुग्छ भन्ने सङ्केत गरे हो। नेप्से अहिले स्ट्रङ पोजिसनमा भएको भए, नेप्सेमा राम्रो भोल्युम आएको भए आरएसआईको सङ्केत भनेको तपाईँलाई 4-5 दिनमै शिवम सिमेन्ट 1800 मा पुग्थ्यो। किनभने यो कतिको लेभलबाट टर्न भएको छ? 67 भने एक्सट्रिम बुलिस लेभलै हो। 70 भने त लगभग तपाईँको ओभरबाउट एरिया नै पुग्छ होइन। यहाँबाट चाहिँ टर्न हुनु भनेको 50 भन्दा माथिबाट टर्न हुनु भनेको धेरै बुलिस हुन्छ। यहाँबाट टर्न हुनु भनेको चाहिँ हामी आरएसआईको भिन्दै क्लास गर्छौँ, अहिले तपाईँहरूले आरएसआई पुरै बुझ्न जरुरी भएन। तर यसले चाहिँ अब यसको यो 70 भन्दा माथि भएपछि यो एरियामा जब हुन्छ नि, यो एरियामा भएर माथि गइरहेको बेला चाहिँ प्रायः उसले 5% 7% बढ्नु भने मिनिमम हो। सर्किटै हानिरहेको बेला मात्र, यो बेला पनि हेर्नु तपाईँ यो एरियामा थियो 5-7% को ग्रोथहरू भइरहेको हुन्छ। यो एरियामा हुनु भनेको चाहिँ धेरै ग्रोथ भएको बेला मात्र यो एरियामा हुन्छ। अब हामी यहाँ स्टोएस्टिक हेर्न सक्छौँ, यसको त अब भर्सै भएन है, जहिले पनि बाई सिग्नल सेल सिग्नल त क्रसओभर भएको भाइ छ, यसले त एक दिनमै बाई एक दिनमै सेल दिन्छ। अब त हामी अलिक पछाडि हिस्ट्रीमा गएर पनि हेर्न सक्छौँ, चार्टमा यहाँनिर गएर हेर्न सक्छौँ। ल हेर्नु त, यहाँनिर एउटा सिग्नल बन्यो, यहाँनिर तपाईँको सेल सिग्नल बन्यो, फेरि यहाँ बाई सिग्नल बन्यो, यहाँनिर पनि बाई सिग्नल बनेको छ, तर खासै प्राइसमा धेरै अन्तर आएको छैन। एमएससिडीको पनि त यहाँ सेल गर भन्छ, जबकि यहाँबाट मूल्य घट्न थालिसकेको छ, यहाँ नै इन्गल्फिङ प्याटर्न बनिसकेको छ। अब फेरि यहीँ बाई गर भन्छ, फेरि यहाँ सेल गर भन्नु, यो बाई गर भनेर यहाँ अलिकति मूल्य फरक छ, तर धेरै फरक छैन। तर हामीले यहाँनिर चाहिँ बाई गरेर, यहाँ क्यान्डलस्टिक प्याटर्नको भरमा बाई गरेर यहाँनिर सेल सिग्नल सेल गरेर हामी धेरै पैसा कमाउन त सक्थ्यौँ नि। यसको त हाम्रो सेलै यहाँ पुर्याइसक्यो, यहाँबाट त यहाँ बाई गरेर यहाँ सेल गरेर त धेरै फाइदा हुनेवाला छैन। कमिसन बराबर भन्दा अलिकति 1-2% आउने चान्स चाहिँ हुन्छ। अब स्टोएस्टिकको चाहिँ
तपाईँले हामीले माथिको सेललाई लिन्छौँ होइन, माथिको सेल लिएर तल आयो भने यहाँनिर सेल गर भन्छ। यसले चाहिँ चाँडो ठिक टाइममा चाहिँ भन्छ, तर तपाईँलाई स्टोएस्टिक थाहा पाउन चाहिँ फेरि मुभमेन्ट बुलिस र बेरिस मुभमेन्टहरू चाहिँ अलिकति स्टकको मुभमेन्टम चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यसको बाई सिग्नल चाहिँ हामी बिचको लिँदैनौँ, कोही कोही चाहिँ लिएर पनि कारोबार गर्छ। हामी चाहिँ खास गरी तलको मात्र बाई सिग्नल लिन्छौँ र बाई सिग्नलमा पनि हामी यो माथि आइसकेपछि मात्र बाई गर्छौँ होइन, त्यसरी चलाइरहेको हुन्छौँ। हामी अर्को नेप्सेमा पनि हेर्न सक्छौँ। यो चाहिँ ढिलो हुन्छ सबै इन्डिकेटरको, अनि सबै इन्डिकेटरले एउटै समयमा सिग्नल दिइरहेको हुँदैनन्। यसले यहाँनिर दिएको सिग्नल यसले यहाँ दिएको छ, यसले यहीँनिर दिएको छ, यसले यहाँनिर दिएको छ। यो प्रत्येकको भिन्दै भिन्दै टाइममा भिन्दै हुन्छ र त्यो भएर हामी यदि इन्डिकेटरै युज गर्छौँ भने चाहिँ एउटा इन्डिकेटरमा दक्ष भन्ने, एउटा इन्डिकेटरको सबै कुरो बुझ्ने, आर्टिकलहरू पढ्ने, भिडियोहरू युट्युबमा 8-10 हेर्ने, भिन्दै भिन्दै मान्छेले बनाएको होइन आर्टिकलहरू गुगलमा सर्च गर्ने, र तपाईँहरूलाई प्राइस एक्सन पढ्न अलिक गाह्रो पर्छ भने एउटा मात्र इन्डिकेटर युज गर्नु चाहिँ एकदम राम्रो हो। यो म फोन ज्यादातर उठाउँदैन थिएँ, यो चाहिँ युएबाट आएको फोन परेछ, उठा है न। क्लासमा म म्युट गरिदिएँ। जय शम्भु हजुर, नमस्कार भन्नुहोस्। हो, तपाईँ फेसबुकमा मलाई एकचोटि फेरि म्यासेज गर्नुहोस् होइन, अनि म तपाईँलाई एकाउन्ट नम्बर दिन्छु। तपाईँले फी पेमेन्ट गरिदिनु भने म तपाईँलाई ग्रुपमा एक्सेस दिन्छु ल। तपाईँ ग्रुपमा म त्यही फेसबुकमा मलाई एकाउन्ट नम्बर माग्नुहोस्, म तपाईँलाई बेलुका म्यासेज गरिदिन्छु एकाउन्ट नम्बर। फी पेमेन्ट गरिदिनु भने म तपाईँलाई ग्रुपमा एक्सेस दिन्छु। हुन्छ ल, म बेलुका तपाईँलाई अहिले तपाईँ मसँग माग्नुहोस्, म तपाईँलाई बेलुका अलि एकछिन फ्री भएपछि पठाइदिन्छु। म क्लासमा छु अहिले ल। त्यसपछि तपाईँ हामी फेसबुकमा कुरा गर्न सक्छौँ त्यसपछि होइन। फेसबुकमा फ्रेन्ड बनाउँला, तपाईँको कलमा धेरै खर्च पनि हुँदैन ल। जय शम्भु। नेपालको नम्बर भए चाहिँ म एकछिन अहिले काटेर एकछिन आफै गर्थेँ, विदेशमा त फोन गर्ने कुरो पनि भएन, त्यही भएर उठाउनै पर्यो ल। हामीले यहाँ चाहिँ नेप्सेमा हेर्न खोजिरहेको थियौँ। नेप्सेमा यहाँनिर तपाईँको रातो भनेको तलको हो होइन, 5 दिनको कुन हो पनि थाहा पाएन अहिले त। यो चाहिँ 5 दिनको, यहाँ बाई सिग्नल दिएको छ, रातो चाहिँ 5 दिनको भएछ। यो चाहिँ अर्को कलर बनाउनु पर्थ्यो, हामीले कलर त्यतिकै छोडिदिउँ है। यहाँ बाई सिग्नल भएछ, यहाँ सेल सिग्नल भएको छ। यो बेला यो क्यान्डलको बिचमा हेरौँ, क्यान्डलको बिचमा राखेर हामी हेरौँ प्राय नेप्से कति छ। 1354 बाई सिग्नल गरेको छ। अनि तपाईँको हाम्रो बाई सिग्नल चाहिँ यहाँनिर बाई भइसकेको थियो नि त, हमरले यहाँ नै बाई गरेको थियो। हामी यहाँ बाई गर्थ्यौँ कति, हामी ढिलोमा बाई गर्दा 1202 1205 तिर बाई गर्थ्यौँ। यति ढिलो बाई गरेर त हामीलाई केही पनि मिलेको छैन। यहाँ पनि हेर्नु, यसको पनि हामीले यो क्यान्डलको बिचमै बाई गऱ्यौँ भने, तर यो बिचमा हामीले बाई गर्न भ्याउँदैनौँ, किनभने यसले यहाँसम्म मूल्य बढिसकेपछि बाई गरे। हामी नेक्स्टमा बाई गर्नुपर्ने हुन्छ एमएससिडीमा, यहाँ बाई गर्नुपर्ने हुन्थ्यो हामीले अर्को दिनको सुरुमा 1311 मा। हामीले यहाँ पनि हमरमै बाई गरिसकेका हुन्थ्यो। यसले तपाईँलाई यही दिनै बाई, स्टोएस्टिकले त यही दिनै बाई गरेर भनेको छ। अब तपाईँ यहाँ बियर स्ट्यान्ड छ, अनि स्टोएस्टिकले यो हमर पनि कन्फर्म पनि भएको छैन, अझै अघिल्लो दिनै तपाईँको बाइक दिएर यहाँ यो दिन चाहिँ माथि लाइन आएको छ। अब यो त बियर स्ट्यान्डमा छ, यो दिन पनि बाई गर्दा खत्रै भयो नि त। यो दिन त हामी मार्केट त अर्को दिन तल ओपनिङ हुन पनि सक्दैन, किनभने सधैँ तल ओपनिङ भइसकेको थियो। स्टोएस्टिकले सिग्नल त चाँडिदियो, तर भर्सैमन्त भएन। आरएसआईको तपाईँको यो 30 को लेभलमा ठ्याक्क सिग्नल दिएर यो बेला चाहिँ आरएसआईले एक्ज्याक्ट त्यही दिन सिग्नल दिएको छ। भोलिपल्ट हामीले बाई गरे हो, यहाँ चाहिँ आरएसआईको सिग्नल एक्ज्याक्ट आएको छ। सो यो बेयरिश इन्गल्फिङ हो। हजुर, यो बेयरिश इन्गल्फिङ पनि हो हैन, यो बुलिश इन्गल्फिङ के रे, बुलिश इन्गल्फिङ हैन, किनभने यो हमरको लो तल आएको छ। तर बडी त कभर भछ नि त पुरै। बडी कभर भएर हुँदैन, हाई लो प्राइस पुरै कभर हुनुपर्छ। हैन, ह्यामरको त बडी कभर हुनुपर्छ भनेको हैन, हाई लो हेर्नु पर्दैन, बडी मात्र कभर हुनुपर्छ भन्ने पढेको थिएँ मैले चाहिँ। इन्गल्फिङ प्याटर्नको बारेमा मैले तपाईलाई भनेकै छ, पढाकै छैन। त्यो त हो, तर त्यही पनि सोधेको मलाई थाहा थियो अलिअलि। प्याटर्नको बारेमा मैले इन्गल्फिङ प्याटर्नको बारेमा किन नपढा भने मैले दुईटा क्यान्डलहरू जोड्न पढाएको थिएँ। दुईटा क्यान्डल तपाईँलाई इन्गल्फिङ प्याटर्नको बारेमा पढाएपछि अरू 2-3टा क्यान्डलबाट पनि धेरै प्याटर्नको बारेमा पढाउनु पर्यो। धेरै प्याटर्न पढाउँदा क्यान्डलस्टिकमै हाम्रो त 8-10 दिन पनि जान सक्थ्यो। कम्ती अनि महत्त्वपूर्ण प्याटर्नहरू 50-60 हुन्छ। मैले त्यही भएर तपाईँहरू प्रत्येक क्यान्डललाई पढ्नुहोस् र त्यो क्यान्डलहरूलाई दुईटालाई जोड्नुहोस्। त्यो दुईटालाई जोड्यो भने त्यो मुभमेन्टहरू थाहा पाइहाल्छ। तर यस्तो हमरहरूमा चाहिँ हामीले जुन सिङ्गलले 6वटा क्यान्डल पढाएको थियौँ त्यसमा त हामीले अर्कोलाई जोड्नै पर्दैन, त्योभन्दा अरूमा चाहिँ जोड्नु पर्ने हो। अनि हेर्दा यो त ह्यामर त प्रष्टै देखिन्छ, देखिन चाहिँ ह्यामर हो भनेर त माथि हामी बाई गर्न सक्थ्यौँ। अब हामी अर्कोचोटि पनि यसलाई हेर्न सक्छौँ, हामी अर्को चार्टमा पनि हेर्न सक्छौँ हैन। तपाईहरू अब हेर्नुहोस्, तपाईहरूले प्रायः जसो इन्डिकेटर युज गरिरहनु भएको छ। अब त्यो तपाईहरूको होमवर्क हो। तपाईहरू आफूले युज गर्ने इन्डिकेटरहरू हेर्नुहोस् र त्यो चाहिँ धेरैवटा उसमा लगाएर हेर्नुहोस्। आफूले सधैँ युज गर्ने इन्डिकेटर धेरैवटा चार्टमा लगाएर हेर्नुहोस्, कहिले कहिले बाई सिग्नल दिएको छ र कहिले कहिले सेल सिग्नल दिएको छ हो। अनि त्यसपछि तपाईँहरू आफै थाहा पाउनुहुन्छ। त्यो तपाईहरू त्यो
बाहिर सेल गरिरहनु भएको थियो तपाईँलाई कतिचोटि धोका दिएको थियो इन्डिकेटरबाट त्यो पनि तपाईँहरूले आफूले मार्केटमा लिएको ट्रेडमा पनि थाहा पाउनुहुन्छ र इन्डिकेटरको चाहिँ त्यति भयो हुन त प्राइस एक्सनले पनि दिन्छ प्राइस एक्सनै कहिलेकाहीँ ब्रेकआउट फेक हुन्छ कहिलेकाहीँ एउटा हमर बनेर हमर फेल हुन्छ तर त्यो बेला तपाईँले नेक्स्ट मुभमेन्ट हाम्रो त इन्टरडे ट्रेडिङ छैन होइन हामीले त बेचमा 4-5 दिन होस्ट गर्नुपर्छ तर तपाईँ क्यान्डलस्टिकमा फेल हुनुभयो भने तपाईँलाई एकैछिनमा थाहा हुन्छ तर तपाईँ एमएससीमा फेल भएर तपाईँलाई थाहा हुँदा तपाईँलाई धेरै घाटा भइसकेको हुन्छ स्टोएस्टिकमा अथवा आरएसआईमा फेल भएर हुँदा तपाईँलाई धेरै घाटा भइसकेको हुन्छ किनभने त्यो त इन्डिकेटर त्यसलाई पछि इन्डिकेट गर्छ तर हामीलाई प्राइस एक्सनमा चाहिँ फेल भयो भने जुन बेला फेल भयो आज मैले शिवमको ब्रेकआउटमा बाई गरेँ फेक ब्रेकआउट भने मलाई आजै थाहा हुन्थ्यो म आजै आफ्नो पोजिसन कटाउन सक्थेँ यदि मार्केट चाहिँ अलिक मुभेबल हुने हो भने नेपालको छैन 4-5 दिन त कटाउन बस्नुपर्छ यता मार्केट खराबी हो प्राइस एक्सन खराबी होइन र प्राइस एक्सन तपाईँ फेल हुनुभयो भने त तत्काल थाहा हुन्छ तपाईँलाई यो इन्डिकेटरको त तपाईँलाई कहिले 5-7 दिनसम्म नि त्यो प्राइस एक्सनमा तपाईँ फेल भएको थाहा हुँदैन इन्डिकेटरको तपाईँले 22 बाई गर्नु भएको छ तपाईँको बाई पोजिसन फेल भयो भने त्यसले धोका दियो त त्यसले काम गरेन भने तपाईँलाई कहिले 10-12 दिनसम्म थाहा हुँदैन 10-12 दिनसम्म त्यसले अर्को पोजिसनै देखाउँदैन त्यतै हल्लेर बसिरहेको हुन्छ त्यो इन्डिकेटर यस्तै यहाँ घुमे जस्तो यस्तै घुमेर बसिरहेको हुन्छ यहाँ घुमे जस्तो यस्तै घुमेर उतै तलमाथि भएर यस्तै भएर बसिरहेको हुन्छ यस्तै भएर अनि हामीले थाहा नै पाइँदैन तर प्राइस एक्सनमा चाहिँ तपाईँ के हुन्छ मिस्टेक भयो भने तपाईँलाई त्यही दिन जुन दिन मिस्टेक भएको कन्फर्म हुन्छ चाँडै थाहा नै भइहाल्छ आज हामीले रङ बाई गरेको भए आज नै हामीलाई थाहा हुन्थ्यो आज क्यान्डल कहाँ क्लोज हुन्छ अथवा बेलुका क्यान्डल कहाँसम्म गयो त्यतिखेरै थाहा हुन्थ्यो तर इन्डिकेटरले त्यसरी थाहा हुँदैन र इन्डिकेटरमा चाहिँ हुइप्सोमा फस्यो भने अलि ठुलै फसिने चान्स हुन्छ भन्ने कुरा हो इन्डिकेटर र हुइप्सो भन्दा अब तपाईँहरूले इन्डिकेटर जहिलेसम्म प्राइस एक्सन तपाईँहरू पर्फेक्ट हुन्न तबसम्म चाहिँ इन्डिकेटर युज गर्नुपर्ने हुन्छ त्यो बेला तपाईँहरूलाई अलिक कुन इन्डिकेटर चाहिँ सजिलो लाग्छ र कुन चाहिँ अलिकति राम्रोसँग जाने जस्तो लाग्छ त्यो एउटा इन्डिकेटर एउटा मात्रै हेर्दै गरे हुन्छ धेरैवटा हेऱ्यो भने झन् धेरै समस्या आउँछ र मान्छे चाहिँ कोही 3-4 इन्डिकेटर लाएर अनि त्यसपछि एनालाइज गरेर तपाईँ म हेर्छु ग्रुपहरूमा फेसबुकको पब्लिक ग्रुपहरूमा सेयर गरे हुन्छ 3-4 इन्डिकेटरले बाइसिङ ल्याएको छ भनेर त्यो त 3टा इन्डिकेटर त भिन्दै भिन्दै कुरो भनिरहेको हुन्छ होइन त्यसले भिन्दै भिन्दै भनेको कुरोले एउटै कुरो बुझ्न पनि मिल्दैन ल गुरु तपाईँले त्यो भनिहाल्नु भयो सबभन्दा सजिलो र सबभन्दा एक्युरेट इन्डिकेटर तपाईँले कुन चाहिँ लाग्छ हुन त गुरुले त इन्डिकेटर विश्वास गर्नुहुन्न तर पनि एउटा होइन भन्नुपर्छ मैले चाहिँ इन्डिकेटर युज गर्ने भनेको प्राइस एक्सन पढ्न नजान्ने मान्छे हो त्यो मान्छेले छिटछिटै कारोबार गर्ने कुरो छैन मैले युट्युबमा भिडियो पनि हालेको छु त्यसको होइन सुपर ट्रेन्ड भन्ने इन्डिकेटर तपाईँ हेर्न सक्नुहुन्छ म तपाईँलाई अहिले पनि लगाएर देखाइदिन्छु तपाईँ यो मैले हटाइदिएँ है सुपर ट्रेन्डको एउटा क्लास पनि हुन्छ होइन त्यो चाहिँ थोरै मान्छेले युज गर्ने हो त्यो चाहिँ ट्रेडरको लागि होइन सुपर ट्रेन्ड चाहिँ ट्रेडरको लागि होइन त्यसले चाहिँ तपाईँलाई अलिक ढिलो सिग्नल दिन्छ तर त्यसले कन्फर्मेसन राम्रो लेभलमा दिन्छ है म एकचोटि तपाईँलाई सुपर ट्रेन्ड लगाएर देखाइदिन्छु यो युज गर्नुभयो भने तपाईँले अलिकति होल्ड गर्नुपर्ने हुन्छ यसले नेप्सेमा के भन्छ यहाँनिर बाई गर भने चाहिँ लास्ट टाइम तपाईँलाई 1459मा त्यसपछि त्यसले सेल गर भनेकै छैन किनभने नेप्से बढ्दैछ भने यसलाई फुल कन्फिडेन्स छ अब हामी यसलाई तपाईँलाई एनएलआइसीमा हेरौँ यो चाहिँ यो इन्डिकेटरले तपाईँले लामो समय चाहिँ होल्ड गर्नुपर्ने हुन्छ तर यसले रिजल्ट चाहिँ तपाईँको अरूभन्दा अलिकति होल्ड गर्न सक्ने मान्छेहरूलाई यो राम्रो रिजल्ट दिन्छ यसले लास्ट टाइम एनएलआइसी भन्छ 1180-90मा बाई गर्नु भन्छ र त्यसपछि बोनस सोनस खाएर जे गरेर बसिरहनु तर ननिस्किनु भन्छ अब हामी यसलाई अर्को नबिलमा पनि हेर्न सक्छौँ यसले तपाईँलाई लम्बा होल्ड गराउँछ र फल सिग्नल चाहिँ किनभने लामो समयसम्म चाहिँ एटिआरको आधारमा बनेको हुन्छ एटिआर मैले तपाईँलाई सिकाइसकेको छ अलिअलि होइन त्यस भएर यसको अलिकति कन्फर्मेसन जस्तो हुन्छ यहाँनिर लास्ट टाइम बाई गर्नु भनेको छ 668मा त्यसपछि नबिलमा पनि सेल गर्नु भन्दैन भनेपछि हामीले अब यो यति करेक्सन भएको छ तर यसले सेल गर्नु भन्दैन किनभने यसले के बुझ्छ भने एटिआरको माध्यमबाट हुने भानाले एभरेज मुभमेन्ट बुलिस छ यो चाहिँ करेक्सन मात्र हो तर यसले अब फेरि मार्केट माथि जान्छ भन्ने कन्फिडेन्सको आधारमा यसले सेल गर्नु भन्दैन हामी प्राइस एक्सन भयो त यो दिन त यही दिनै सेल पोजिसन बनिसकेको छ यो दिन त हामी कन्फर्म सेल गरिहाल्थ्यौँ यिनीहरू होइन तर यसले चाहिँ होल्ड गराएर 2-3चोटि इन्ट्री एक्जिट हुनु पनि परेन र मार्केटमा माथि नै भयो तपाईँलाई अब एसडिएलको हेर्नु त्यसमा त धेरै लम्बा यस्तो मुभमेन्ट हुँदा त्यसले झन् धेरै ठुलो फाइदा दिन्छ होइन साइडवेजमा पनि यसले पनि हुइप्सो चाहिँ देखाउँछ तर यसको चाहिँ अलि लामो छिटै कन्फर्मेसन नदिने हुनाले बाई गर्न पनि अलिकति यसले लास्ट टाइम यहाँ बाई गर भनेको छ 885मा बाई गर भनेपछि एसडिएल तपाईँको बोनस राइट खाएर पनि 4300 भइसक्थ्यो त्यसपछि यसले कहिले सेल गर भनेकै छैन तपाईँ त्यो बेलादेखि नै मार्केटमा यो इन्डिकेटरको भरसामा बस्नु भएको भए तपाईँले जति ट्रेडिङ गरेर कमाउनु भयो त्योभन्दा धेरै कमाउनु हुन्थ्यो कन्फर्म हो इन्डिकेटरको बारेमा सिधै एउटा चार्ट हेर्छौँ हामी चार्ट हेर्ने पारा रोल नम्बर अनुसार कसको थियो मेरो डायरी खै त यहाँ छ 9 बजेको
इन्दुजीको हिजो सिद्ध्याएको थियो, आज दिपेशजीको। दिपेशजी हुनुहुन्छ होला, 18 19 जना हुनुहुन्छ। ल आज कुन कम्पनीको चार्ट हेर्नु, तपाईँलाई कुनमा इन्ट्रेस्टेड हुन्छ त्यसको चार्ट हेर्छौँ हामी। पिसिबिएल हेर्नु। ल पिसिबिएल हामी यसलाई हटाइदिउँ है। हामीलाई चाहिँ प्राइस एक्सन हेर्न चाहिँ क्लिन चार्टमै सजिलो हुन्छ। भोल्युम र क्यान्डल भयो पुग्छ हामीलाई चाहिँ। हामी चाहिँ इन्डिकेटरको ज्यादा भरोसा गर्दैनौँ। तपाईँहरू पनि सकेसम्म यस्तै इन्डिकेटरको भरोसा नगरिकन ट्रान्जेक्सन गर्न, प्राइस एक्सन पढ्न सिक्नुहोस् भनेर म सधैँ एउटा चार्ट चाहिँ देखाउनु कारण त्यो। नभए त तपाईँको टेक्निकल एनालाइसिसको क्लासमा त प्राइस एक्सनको 2-3 क्लास हुन्छ, अनि त्यसपछि इन्डिकेटरको एक-एकवटा क्लास हुन्छ होइन। 8 दिन जति क्लास भए पनि त्यसरी नै सिद्धिने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई त अलि राम्रोसँग सिक्नु होला भनेर म चाहिँ प्रत्येकचोटिको प्राइसको मुभमेन्ट अलिकति डिटेलमै भन्न खोजिरहेको हुन्छु होइन। त्यही भएर धेरै दिन चाहिँ मैले चार्ट देखाउनु कारण पनि त्यो, दिनमा एउटा चार्ट देखाउनु ट्राई गर्नु कारण पनि त्यो। प्राइस एक्सन चाहिँ अलि राम्रोसँग धेरैवटा मुभमेन्टहरू हेर्न मिलोस् भनेर पनि हो। नभए 2-3 चार्ट देखाएर प्राइस एक्सन सिद्ध्याए पनि हुन्थ्यो। त्यो इन्डिकेटरहरू चाहिँ तपाईँहरूले केही पनि सिक्न सक्नु भएन कोही कोहीले भन्ने, अनि लास्टमा काम गर्ने हो। ल यो पिसिबिएलको चाहिँ हामी यहाँदेखि मात्रै हेरौँ होइन। यो बेला कन्सोलिडेट भएको थियो मार्केट, यो बेला लामो कन्सोलिडेट भएको थियो, मुभमेन्ट थिएन। यो बेला यहाँबाट अलिकति घट्यो, तर अलिकति घट्यो अलिकति बढ्यो होइन। तर यस्तोलाई खासै मुभमेन्ट यहाँ त सपोर्ट, तर यो पछि यसलाई अझै हामीले त्यो पनि काट्यौँ ल। यहाँदेखि चाहिँ एकदम रियल कन्सोलिडेट भएको छ होइन। त्यो बेला त अलिकति घट्ने बढ्ने पनि भएको छ। यति मात्र भने पनि कहिलेदेखि हो भने 3 सेप्टेम्बरदेखि, यसलाई अलि त पुर्याइदिउँ ल, 3 सेप्टेम्बरदेखि 20 अक्टोबरसम्म हो भनेपछि 1 महिनाभन्दा ज्यादा हो। त्यसपछि यो दिन चाहिँ ब्रेकआउट दिएको छ, र ब्रेकआउट दिएको दिन किने भयो अथवा ब्रेकआउट दिएको भोलिपल्ट सुरुमै किने भए प्रफिट राम्रो कमाउने अवसर हुन्थ्यो। कन्सोलिडेटको ब्रेकआउटमा किन्यो भने चाहिँ तपाईँलाई यस्तो बेलाको ब्रेकआउटमा दुईटा प्राइस एक्सनको नर्मल ब्रेकआउटमा यस्तो बेलाको ब्रेकआउटमा किन्यो भने चाहिँ तपाईँको मूल्य माथि गएर फेरि तल फर्किने चान्स हुन्छ। तर कन्सोलिडेट भएर ब्रेकआउट हुन्छ नि, त्यो बेला मूल्य माथि गएपछि यो लेभलमा चाहिँ फर्किँदैन। तपाईँ ज्यादा थुप्रोचोटि चार्टमा हेर्नुहोस्, जहाँ चाहिँ यस्तो एक स्थानमा बसेर मार्केट माथि गएको छ त्यसपछि चाहिँ मूल्य त्यो लेभलमा चाहिँ फर्किँदैन, घटे पनि माथि नै बस्छ। त्यही भएर कन्सोलिडेटमा चाहिँ इन्भेस्टरहरूले पनि पैसा हाल्नलाई कन्सोलिडेट एरिया चाहिँ हेर्नुपर्छ। तपाईँ इन्भेस्ट गर्दै हुन्छ भने कन्सोलिडेट एरियामा इन्भेस्ट गर्ने हो, किनभने त्यसबाट चाहिँ तपाईँलाई धेरै समय त्यहाँ बस्नु सक्छ। 1 महिना 2 महिना 3 महिना 6 महिना। मैले नेपालकै सेयरहरू 1 वर्ष कन्सोलिडेट भएको पनि देखाएको छु। तर त्यो चाहिँ के हो भने त्यहाँबाट बढिसकेपछि त्यहाँ चाहिँ फर्किँदैन। जस्तै इबिएलको हेर्नु न, इबिएल त्यत्रो 6-8 महिना त्यहाँ बस्यो होइन। यतापट्टि साइडमा इबिएल चार्ट पनि खरै म तपाईँलाई देखाइदिइहाल्छु। तर अलिकति ब्रेकआउट दिए पनि अब त्यो लेभलमा चाहिँ आउँदैन, किन त्यहाँ धेरै बसिसकेको छ। ल हेर्नु, यहाँनिर चाहिँ तपाईँको कन्सोलिडेट भएको हो। यो चाहिँ यो चाहिँ किन झर्या भने बोनस कम दिएर झर्या है। यसलाई चाहिँ हिसाब नगरौँ, नेपालको लगानी गर्दा बोनस धेरै मनपर्छ। र अब यो चाहिँ बढ्यो, तर अब यो यहाँ चाहिँ आउँदैन मार्केट, यो लेभलमा चाहिँ आउँदैन, योभन्दा माथि नै कन्सोलिडेट हुन्छ। अब यति लेभल यति ठुलो कन्सोलिडेट भएपछि यति मात्रको एक्सपेक्ट चाहिँ गरे होइन हामीले, अलिक ठुलै मुभको एक्सपेक्ट गरेका थियौँ तर गएन होइन। यति चाहिँ एकदम कम प्रतिफल दिएको हो। हामीले कहिले चाहिँ यो मुभ ठुलो देखेर पनि बाई गऱ्यौँ, तर धेरै जस्तोले चाहिँ यो दिन बाई गरेर हामीले यतातिर बेचेका छौँ है। यतातिर कहिले यतातिर बेच्नु भएको छ। अब अहिले चाहिँ यो फेरि यहाँ अर्को कन्सोलिडेट हुन खोजिरहेको छ, यसको रिपोर्ट पनि राम्रो आउने भन्ने मान्छे पोजिटिभ पनि छैन होला होइन, त्यो भएर पनि होला। अब यो यी कन्सोलिडेट होला जस्तो भएपछि यी क्यान्डल खप्टेर बन्न थालेपछि यसलाई होल्ड गर्नुको केही पनि औचित्य भएन, फेरि यस्तो जान सक्छ नि त होइन। त्यो भएर अब यसमा तल आउला भनेर चाहिँ डरले बेच्या चाहिँ होइन। त्यो बेला अब यी बस्ने भयो भन्ने लाग्यो 2 दिन क्यान्डल बनेपछि। ल इबिएलको पनि मैले इक्जाम्पल गरी देखाइदिएँ। कन्सोलिडेट भएपछि अलिक माथि नै जाने चान्स हुन्छ। र अर्कोचोटि हेर्नु, तपाईँ 1 दिन मात्र बढ्या छ, तपाईँले कि त यो दिन किन्नुहुन्थ्यो ब्रेकआउटमा, कि त यो दिन फर्स्टमै किन्नुहुन्थ्यो, किन यो दिन धेरै बढेछ त किन्नुहुन्थ्यो। त्यसपछि तपाईँको यहाँ पनि अलिकति कन्सोलिडेट भयो। यसपछि त मार्केट यदि ट्रेन्ड हो भने त, नर्मल ट्रेन्ड हो भने त यो कन्सोलिडेट भएर मार्केट ब्रेकआउट दिएको भए त यो ब्रेकआउट त यो बेला फेल भएपछि त तल आउँथ्यो। तर कन्सोलिडेट भएको हुनाले यहाँ माथि फेरि अलिकति बस्यो, त्यसपछि फेरि बढ्यो। र कहीँ तपाईँ हेर्न सक्नुहुन्छ जहाँ कन्सोलिडेट नभइकन बढ्या छ नि, हो यस्तो बेला चाहिँ बढेर तल माथि जिगज्याग हुन्छ। तर यस्तो कन्सोलिडेट भयो भने चाहिँ त्यो माथिल्लो लेभलमा केही स्टेबल हुन्छ नै हुन्छ, त त्यो तल लेभलसम्म चाहिँ आउँदैन। यहाँ पुगेपछि फेरि तल पनि आयो, यहाँ पुगेपछि फेरि तल पनि आयो, तर यहाँबाट त आएन नि तल। यसो तपाईँहरू धेरैवटा सेयरमा हेर्नुहोस्, धेरैवटा चार्ट हेर्नुहोस्। यो प्राइस एक्सनमा पढ्ने कुरा भनेको त्यस्तै हो। हामीले कहिले कहिले पिसिबिएल किन्न सक्थ्यौँ, यो बेला किन्न सक्थ्यौँ, सपोर्ट रेजिस्टेन्स खिच्नै परेन होइन। अब चार्ट धेरै हेरेपछि सर्ट आफै थाहा हुन्छ, यो बेला किन्न सक्थ्यौँ। अनि हामी यो बेलातिर चाहिँ
लगभग अब प्राइस एक्सन हेरेर क्यान्डलस्टिक प्याटर्न हेरेर यो बेला सेल गर्न सक्थ्यौँ, यो बेला पनि सेल गर्न सक्थ्यौँ होइन। त्यसपछि बाइङ मुभमेन्ट चाहिँ कहिले बनेको छ, यो बेला बनेको छ। यहाँको हाईलाई ब्रेक गरेर यो क्यान्डलको फर्स्टतिरै बाई गर्नु पर्थ्यो, किनभने यता माथिको यस्तो हामी बाई गर्दैन थियौँ। जब यो हाईलाई ब्रेक गर्यो नि यो बेलाको क्लोजिङलाई, यतातिरको सबै क्लोजिङलाई ब्रेक गरेर यो बेला गर्यो, लास्ट टाइम चाहिँ यहाँ बाइङ मुभमेन्ट बनाएको थियो। त्यसपछि 2-3 दिनमा सेलिङ पनि हामीले नभ्याउनु पनि सक्थ्यो, त्यही पनि यो बेला सेल गर्दा फाइदै हुन्थ्यो। यो बेला तपाईँको यस्तो बेलाको प्याटर्न के फाइदा थाहा छ, यो बेला हामी तल माथि गइरहेको त देख्छौँ, तर तल माथि गइरहे पनि एउटै लेभलमा गइरहेको छ। यो क्यान्डलको क्लोजिङ होइन, त्यो ओपनिङ हो, त्यो ओपनिङलाई हामी नजोडौँ। ल यतिलाई हेरौँ त, यो एउटै लेभलमा छ भनेपछि धेरै तल माथि छैन, कन्सोलिडेट नै मान्न सकिन्छ होला, किनभने यति जिगज्याग हुनसक्छ। यो तपाईँको प्याटर्नको ब्रेकआउट दिँदा यो तपाईँको यस्तो यस्तो हेर्नु भने तपाईँको डबल बटम अथवा हेड एन्ड इन्भर्टेड हेड एन्ड सोल्डर होइन, अथवा ट्रिपल बटम जे भने पनि मिल्छ, तर हामीलाई कन्सोलिडेटै मानेर पनि बाई गर्न सक्थ्यौँ। र यो ब्रेकआउटमा हामी यो नजिकै बाई गरे भए यहाँ पनि सेल गर्न सक्थ्यौँ, अथवा केही यो कन्सोलिडेट लायो भने हामी सेल नगर्थ्यौँ, किन चाँडै हामी कन्सोलिडेटको बाईमा सेल गर्दैनौँ र हामी अहिले यतातिर चाहिँ सेल गर्न अहिले यहाँ चाहिँ सोचिरहन्थ्यौँ। हामी किन हामी यो बेला प्राइस घट्छ भने डराएर सेल गर्ने होइन, यो बेला हामी किन सेल गर्ने भने अब यसरी यसरी बस्दै यहाँ जस्तै धेरै दिन, यहाँ जस्तै धेरै दिन, यहाँ जस्तै धेरै दिन बसिरह्यो भने त हामीलाई के फाइदा भयो, बढ्ने जति बढिहाल्यो, अब फेरि यहाँबाट ब्रेकआउट दियो भने किन्नु लाने भनेर हामी एक्जिट भएको। हामी मूल्य घट्छ भनेर डराएर मात्र सेल गरे हुँदैन प्रत्येक पाल। यसको त हामीले सपोर्ट रेजिस्टेन्स केही खिच्नै परेन, त्यही पनि हामीले प्राइस एक्सन पढ्यौँ। तपाईँको चार्ट त सिधै सिधै अब बाई गर्ने पोजिसनमा चाहिँ रहेनछ। जब यहाँ अलिकति 10-15वटा क्यान्डल कन्सोलिडेट भएर ब्रेकआउट दिन्छ तब बाई गर्ने पोजिसन रहेछ, बुझ्नुभयो यो मैले यो चार्टको बारेमा। ल अब अरू केही बुझ्नुभयो भने बुझेँ मैले, अरू केही एक्स्ट्रा कुराहरू सोध्नु छ भने सोधे हुन्छ। सर एकछिन नबिलको हेर्नु न। नबिलको पनि ब्रेकआउटको नजिकै छ, आज ब्रेकआउट दिए लागि भनेको थिएन, तर जुन दिन ब्रेकआउट दिन्छ किन्नुपर्छ। तर नेप्सेमै भरोसा नभएको हुनाले धेरै चाहिँ हामी किन्दैनौँ अहिले होइन। अलिअलि चाहिँ हामी यो नबिलको यो बेलाको मैले जुम गर्छु पहिला। अब हामी माथिल्लो पोजिसनै हेर्ने हो। अब अहिले सेल गर्ने त पोजिसन, सेल गर्ने टाइम त गइसक्यो होइन। अब यत्रो कन्सोलिडेट भएपछि यति दिन होल्ड गरेपछि अब सेल गर्ने भन्ने त कुरा आउँदैन। सेल गर्ने भएले अगाडि नै गर्नु पर्थ्यो। हामीले यो बेला चाहिँ एक्चुअली यो बेलाको तल दिएर माथिको अब ब्रेकआउट जस्तो भयो, तर फेक ब्रेकआउट जस्तो भयो होइन। यो बेलातिर हामीले यो बेला पहिला हामीले यो रेन्ज हेरिरहेको थियौँ, एउटा यो रेन्ज किन्नको लागि चाहिँ हामीले यो रेन्ज हेरिरहेको थियौँ। 1030मा आयो भने किन्ने भनेर बसिरहेको थियौँ, घट्यो भने चाहिँ 1030मा आयो भने किन्ने भनेर बसिरहेको थियौँ। कि त कन्सोलिडेट हुनु पर्यो, कि त घटेर 1030मा आयो भने भन्नु पर्यो। मैले ग्रुपमा पनि त्यही भनेको थिएँ होइन, पर्खेर बस्ने हो, नबिल 1030मा आएपछि किन्ने भनेर। यो दिन 40मा आएको थियो, बाइङ अपर्च्युनिटी आएको थियो। यो दिन पनि आएको थियो, यो दिन त भएको थिएन, यो दिन चाहिँ आएको थियो बाइङ अपर्च्युनिटी। अब हामीले यो क्लोजिङ हेरेको, तर यो दिन क्लोजिङ चाहिँ तलबाट बाई गरेर, तर हामीले यसलाई चाहिँ किन हामीले यो दिन चाहिँ बाई गर्ने भनेर सोचेनौँ भने यो क्यान्डल माथि ओपनिङ भएर त्योभन्दा तल आएको थियो होइन। यस्तो कुराहरू पनि हेर्नुपर्छ क्या। अब हामीले कम्ती नि क्लोजिङको हिसाबले त यो ब्रेकआउट हो, तर यहाँ दुईवटा क्यान्डलहरू धेरै माथि माथि ओपनिङ दिएर पनि घट्या छ र नबिलले त्यति सजिलै अहिले चाँडै ब्रेकआउट दिला जस्तो पनि छैन। आज पनि तपाईँको सेलिङ प्रेसर माथि बढ्न खोजेको थियो, सेलिङ प्रेसर आयो। यो हिजोको क्लोजिङ भन्दा आज तल ओपन गरेर माथि बढ्न खोजेर पनि सेलिङ प्रेसर धेरै आएको छ। आज त कम भोल्युममा नि कारोबार आएको छ। यो दिन चाहिँ अलिकति यो दिन चाहिँ लगभग अलिकति भोल्युममा आएको थियो होइन। यो दिन त थोरै भोल्युममा नि प्राइस तल ओपन भयो, एकैछिनमा माथि उठिहाल्यो। अब हामीले रियलमा नबिल किन्ने हो भने चाहिँ नि यो लाइनलाई हामीले यहाँनिर माथि सार्नु पर्यो। ल अब यो भोल्युम यसरी घट्दै गएको हुनु भएन, यो भोल्युम यसरी घट्दै गएको हुनु भएन। यहाँ बिचमा 2-4 भोलि नै अब भोल्युम एक दिन बढेर कि त भोलि नै किन्ने ब्रेकआउट हुने हो, भोलि नै ठुलो क्यान्डल बनाउने हो, यस्तरी यहाँ ठुलो क्यान्डल बनाउने हो नि, कि त भोल्युम एकदमै यो दिन यति 8-10 दिनको यो कन्सोलिडेट एरिया छ नि, यो सबै एरियाको भन्दा ज्यादा भोल्युम आउनु पर्यो। कि त यहाँनिर एउटा यस्तो क्यान्डल बन्ने हो भने नि, यहाँ एउटा यस्तो क्यान्डल बनाएर हामी बाई गर्ने हो भने नि यो भोल्युमको एरियामा यति ठुलो भोल्युम आउनु पर्यो, यो बेलाको भोल्युमभन्दा अब ठुलो भोल्युम आउनु पर्यो। कि त यस्तो हुनु पर्यो, यहाँ यस्तो सानो क्यान्डलहरू बन्दै जानु पर्यो, अनि यो भोल्युमको बार अलिअलि गर्दै बढ्दै जानु पर्यो, अलिअलि गर्दै बढ्दै जानु पर्यो भोल्युमको बार। अनि त्यसपछि भोल्युम गरेर माथि जाने गर्छ, क्यान्डलहरू बन्द जान्छ। अनि त्यसपछि हामी एभरेज ब्रेकआउटमा पनि बाई गर्न सक्छौँ। अब यसले तत्कालै बाई ब्रेकआउट दिने हो भने चाहिँ यो भोल्युमको क्यान्डल, यो बेलाको भोल्युमको यो कन्सोलिडेट एरियाको यो एरियाको भोल्युमको क्यान्डल मात्रै सबभन्दा ठुलो भोल्युम बन्ने कन्फर्म हुनु पर्यो, अनि मात्र हामी बाई गर्छौँ। सबैभन्दा धेरै भोल्युम आउनलाई त अहिले गाह्रो जस्तो लाग्छ लेप्चेमा। त्यो भोल्युम आएर साइड वाइज गएर केही दिन उठ्यो
त्यस्तो राम्रो पनि नवीनमा हुन्छ अहिले जस्तो चाँडै है ठुलो सेम भुल किन आउँदैन भने मान्छेहरूले बोनस खाइसके होइन अब चाँडै बोनस हो, आउनेवाला छैन हो। यस्तो ब्याङ्किङमा लगानी गर्ने मान्छेले बोनस हेरेर लगानी गर्छ भोलुम पनि आउनेवाला त्यही त्यो कन्सोलिडेट भएर एनटिसी एकचोटि हेर्दैन एनटिसी अब फेरि बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई एनटिसीमा एनटिसी त बाइङ अहिले चाहिँ अपर्च्युनिटी त हो तर नेप्सेमा भर्छ मसँग पनि छ एनटिसी अहिले त होइन मैले चाहिँ 1100 एभरेजमा लिएको हो एनटिसी बाइङ अपर्च्युनिटी त छ मैले हिजै किन्नु भने एनटिसीलाई हिजो मैले एकजनालाई किन्न लाएको थिएँ एकजना होइन किन ग्रुपमा पनि भनेको थिएँ एनटिसी किन्दा हुन्छ भने कुनै पनि मान्छे सबै किन्ने कुन किन्ने भनेर सोधे गरेँ किन्न लागेको थियो भन्दा त्यही एनआइएल त मैले 4-5 दिनदेखि भनिरहेको छु होइन आज पनि ब्रेकआउट दिएको तर तल चाहिँ आएको छैन त्यो कुनै त्यो ब्रेकआउट सफल हुन्छ त्यसको त्यो ब्रेकआउट दिन छाड काट्छ एनटिसीको तपाईँको यो बिस्तारै गरेर तल यो प्याटर्नहरू आइरहेको थियो नि हामीले ट्रेन लाइन पनि खिचौँ ल एनटिसीमा एउटा ट्रेन लाइन पनि मैले तपाईँलाई खिच्न सिकाएको छु है एनटिसीमा एउटा ट्रेन लाइन पनि खिचौँ ट्रेन लाइनमा पनि सपोर्टको जस्तै हो है हामी कुनै पनि क्यान्डलको क्लोजिङ प्राइसलाई काट्न मिल्दैन ओपनिङ अथवा विकलाई चाहिँ काट्न मिल्छ क्लोजिङलाई चाहिँ काट्न मिल्दैन ल मैले रातो बनाउन लाग्यो ल यो एउटा ट्रेन लाइन भयो यसलाई अलि लामो बनाऊ ल यो यसको रेसिस्टेन्स पनि बनाऊ एउटा ल यसलाई जुम गरौँ रेसिस्टेन्स पनि बनाऊ ल क्लोजिङलाई दुईटैलाई हेरेर दुईटैलाई ठिक्क आधारमा स्क्यानर पनि हुकलाई छोएर क्लोजिङ बनाउने हो भने यहाँनिर हुन्छ ल ल यसलाई अब सानो बनाइदिउँ ल एनटिसीको यति कुरा भयो पुग्यो हामीलाई अब किनभने यहाँ कन्सल्ट भएको छ नि कन्सल्ट भएको पिरियड सिद्धिको यो पिरियडमा कोही बाई गर्नु भ्याउनु भयो कोही बाई गर्नु भ्याउनु भएन तपाईँहरूले टेक्निकलाई सिक्नु भएको थिएन कन्सल्ट भनेको पनि थाहा थिएन होला त्यसलाई त यो पिरियडमा बाई गरे त ठुलो मुभ खाइन्थ्यो नि यो त कन्फर्मै एनटिसी त ठुलो कम्पनीको यस्तो मुभमेन्ट देख्नु भने त रियर कुरो हो मैले त देखाएको थिएँ अलिअलि त्यो बेला नि कमाएको ल यो बेला तपाईँहरूले थाहा पाउनु भएन होइन अब अर्कोचोटि यस्तो भयो भने चाहिँ थाहा पाउनु होला यो त मार्केट बुलिस भएर पो भयो नभए त यसको कन्सोलिडेसन त धेरै वर्ष अगाडिदेखि हेर्नु सबै नै छ नि होइन तर त्यो पनि छ भने चाहिँ तर यसको चाहिँ के छ भने डाउनवेज फलमा थियो मार्केट बुलिस भएर पनि हो भने चाहिँ यहाँबाट त यसको बेरिस टर्नमा थियो नि त यसको हिस्ट्रीमा यो भन्दा माथि गएकै छैन के 2016 सम्म हेरौँ न त यस 2018 तिर गएको रहेछ 975 मा 945 सम्म गएको रहेछ होइन लास्ट राम्रो कम्पनी हो नि त यो अरू प्रफिटको हिसाबले सबै हिसाबले होइन यो त धेरै राम्रो कम्पनी हुन चाहिँ यो कम्पनीको नेपालमा राम्रोसँग एनालाइसिस गर्ने हो भने यसको सिआइटी एसटिसी जतिकै मूल्य हुन्थ्यो यो मान्छेहरुको यसको शेयरको ओभर मार्केटमा शेयरको धेरैवटा शेयर छ नि त त्यो भएर यसको प्राइस लगभग शेयरको पूर्ति भन्छ नि सप्लाई धेरै भएर हैन नेपालीमा पूर्ति भन्छ त्यसमा सप्लाई भन्छ हो त्यो सप्लाई धेरै भएर बढ्न सक्यो नभए रिजर्भ पनि हेर्नु नेपालमा सबभन्दा धेरै रिजर्भ वाला यो यसले त्यो लगभग 8-10 वर्ष भइसक्यो सब प्रत्येक साल 40-50% क्याश दिएको छ यसले 40-50% को रेशियोमा 8-10 वर्षदेखि प्रत्येक साल क्याश दिएको छ अनि अर्को कुरो भनेको हो नेपालको मान्छेलाई क्याश मन पर्दैन मलाई त मन पर्छ फेरि हैन त्यो पनि हो एउटाको मान्छेलाई चाहिँ बोनस मन पर्थ्यो तर क्याश दिन सक्नु भनेको त्यो अरु कम्पनीहरुले क्याश दिन नसकेर बोनस दिएको हो नि क्याश दिन सक्ने भए कसलाई चाहिँ बोनस दिन मन हुन्छ र बैंकहरुको लगानी टन्नै पुग्या भए पुँजी पुग्या भए राइट शेयर पनि निकाल्दैन थियो बोनस पनि दिँदैन थियो क्याशै दिन्थ्यो नि बैंकहरुलाई आफूलाई पैसा नपुगेर क्याश दिएको हो बोनस दिनु भनेको चाहिँ क्याश दिन नसक्ने स्थिति पनि हो त्यो कम्पनीमा त्यति क्याश छैन राम्रो बढ्यो नि है मञ्जुश्री फाइनान्स के त्यो राम्रो बढ्यो त्यसको रिपोर्ट राम्रो आउँछ भन्छन् धेरैले अब हामीले एनटीसी को हेर्न चाहिँ अर्को मुभमेन्ट हेर्नु पहिले एनटीसी को चाहिँ हैन अब हाम्रो यहाँ बाइङ पोजिसन किन पनि बनाएको छ भने हामीले ट्रेन्ड लाइनलाई कुरेर बसेको यो पाल किन्यो हैन त्यसपछि यहाँनिर किनेको हो मैले यतातिर किनेको हो अनि यहाँनिर बेच्न मन लागेन किनभने यो पाल यत्रो ठुलो मुभ खाएको यतिमा त के बेच्न जस्तो लाग्यो यहाँ रेस्टुरेन्ट छ भने त मैले देखाएको थिएँ नि यहाँ रेस्टुरेन्ट देखाएको छैन तर मलाई अझै माथि जान्छ जस्तो लाग्यो धेरै आयो भने यहाँसम्म त आउने हो नि भन्ने त्यो बेला लागेको थियो अब यहाँ आयो भने चाहिँ म अलिकति थप्नेवाला छु तपाईहरु पनि अलिअलि थप्नु होला जब यो एरियामा आउँछ नि यहाँ आयो भने चाहिँ सियर थप्ने हो हैन यो एरियामा थप्दा चाहिँ फेरि यहाँ आउने एक दिन मार्केटले केही भयो भने यहाँ आउने हो कि भन्ने हुन्छ अब स्टप लस चाहिँ तपाईले कहिले अगाडि यता माथितिर किनेर बस्नु भएको छ यता माथि किनेर बस्नु भएको छ रोकिनु भएको छ भने यो भन्दा तल क्यान्डल बनायो भने चाहिँ अब घाटा भयो भने बेच्दिनु होला
किनभने अब तत्कालै चाँडै यसले अर्को मुभमेन्ट देखाउँदैन भन्ने पनि बुझिन्छ यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि चाहिँ होइन सपोर्ट ब्रेक गरे जस्तै हो स्टप घाटा खाएर पनि निस्किने मुभमेन्ट भने चाहिँ त्यही हो अब यहाँ 2 दिनदेखि चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ यहाँ मार्केट यहीँबाट फर्किन खोजेको कि जस्तो बुझ्छ यहाँबाट तपाईँको यहाँनिर क्लोज भयो होइन यो दिन चाहिँ माथि ओपन भएर माथि नै गयो बाइङ प्रेसरै धेरै आयो यो दिन पनि माथि ओपन भयो र तलसम्म आएको थियो मूल्य तर माथि नै गएर क्लोज भयो भोल्युम पनि ठिकै छ भनेपछि यसले अब यहीँबाट माथि गएर यहीँबाट ब्रेकआउट दिन खोजेको कि जस्तो पनि छ अब हामीले यहाँनिर चाहिँ आज भोलि किन्नुभन्दा पनि नि हामी चाँडै मुभमेन्ट एक्सपेक्ट गर्छौँ भने तर किनेर होल्ड गर्ने भने त्यसमा घाटा हुने चान्स कम छ किनभने यो ब्रेकआउट चाहिँ यो लाइनलाई ब्रेक गरेर तल जाने चान्स कम छ हामी चाँडै मुभ एक्सपेक्ट गर्ने हो भने चाहिँ जब योभन्दा माथि क्लोज दिन्छ नि यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेकआउट पनि हुन्छ होइन एसेन्डिङ ट्रायङ्गल चाहिँ किन भन्छ भने हामीले यहाँ एउटा त्रिभुज बनायौँ भने ट्रायङ्गल बनायौँ भने यस्तरी एउटा ट्रायङ्गल बनायौँ भने यो सबै क्यान्डलहरू यो ट्रायङ्गलभित्र पर्न आउँछ सबै क्यान्डलको क्लोजिङ यो क्यान्डलभित्र बन्न आउँछ त्यही भएर किनभने यहाँबाट चाहिँ कम घट्यो यहाँबाट कम घट्यो भने अझै कम घट्ने चान्स हुन्छ कुन क्यान्डललाई अटाउनु पर्छ हजुर यसभित्र कुन क्यान्डललाई चाहिँ अटाउनु पर्छ भनेको त्यो ट्रायङ्गलमा चाहिँ एकचोटिको हाईदेखिको त्यो चोटिको करेक्सन भित्रसम्मको यो चोटिको हाईदेखिको यो त्यसपछिको करेक्सन भित्रसम्मको यो हाईमा पुग्यो होइन अनि त्यहाँबाट जति करेक्सन भयो नि त्यहाँबाट करेक्सन भएको र त्यहाँबाट हाईमा आएको जब योभन्दा माथि क्लोज दिन्छ त्यो पछि ब्रेकआउट भयो यहाँ हाईमा पुगिसकेपछि यहाँबाट करेक्सन भएको जति सबै क्यान्डललाई हटाउनु पर्यो अनि जब यो हाईबाट माथि जान्छ क्लोजिङ दिन्छ तब ब्रेकआउट भयो यसको बारेमा पछि पढाइहाल्छु यो चार्ट प्याटर्नमा पछि पढ्न बाँकी नेप्से घट्यो भने त फेरि त्यही रेसिस्टेन्समा गएर ठोकिन सक्ने जस्तो लाग्छ नेप्से एकदम बढ्यो भने चाहिँ ऊ हुन सक्छ हैन नेप्से बिस्तारै बिस्तारै तपाईको 10-12 अङ्क 20-30 अङ्क गरेर घट्यो भने यहाँबाट घट्दैन एनटीसी यहाँ कन्सोलिडेट भएर बिस्तारै बिस्तारै माथि नै जान्छ हैन अब ठुलठुलै उ आउन थाल्यो भने त एनटीसी नघटिकन नेप्सेमा ठुलो करेक्सन हुने चान्सै हुँदैन फेरि बढ्न थाल्यो भने सबभन्दा पहिले एनटीसी बढ्ने हो नि अब एनटीसी को यो लेभलमा पुग्ने त हैन नसोचे पनि हुन्छ अब एनटीसी भविष्यमा कुनै बेला यो लेभलमा आइपुग्छ भनेर त नसोचे पनि हुन्छ गयो त्यो त इतिहास भयो अब कुन बेला योबाट ब्रेकआउट दिएपछि नि यो पनि इतिहास हुन्छ एनटीसी को प्राइस चाहिँ मलाई त्यस्तो कमेन्ट लाग्छ एनटीसी चाहिँ बहुत कन्फिडेन्ट हुनुहुन्छ त तपाई त एनटीसी मा बहुत कन्फिडेन्स त्यो तलको पनि इतिहास हो त्यहाँबाट ब्रेकआउट दिएपछि त्यो पनि इतिहास हुन्छ यसको मूल्य तपाईको धेरै नै माथि हुनुपर्ने हो क्या नेपालको कस्तो कस्तो कम्पनीको मूल्य 3000 4000 2200 2500 पुगेको छ केही पैसा पनि नभएको हैन सम्पत्ति पनि नभएको माइक्रो फाइनान्सहरु पनि 2200 2400 पुगेको छ भने तिनीहरुको त एउटा यत्रो कोठा गाउँतिर भाडाले यत्रो सासाना कोठा झुप्डी घर कोठा भन्दा केही पनि हुँदैन भने हाम्रै पैसा हो त्यसबाट धेरै ब्याज लिएर खाइरहन केही सम्पत्ति हुँदैन तिनीहरुको एनटीसी को त तपाईको एनटीसी जति सरकारी जग्गाहरु आफ्नो नाममा गरेको छ नि नेपाल दूरसञ्चार प्राधिकरणको नाममा त्यो सरकारी जग्गाहरुको अहिले पुनः भ्यालुएसन गर्ने हो भने यो 1300 भन्दा त बुक भ्यालु नै निस्किन्छ अहिले यसको 700-800 बुक भ्यालु भनेको त त्यो पुरानो बेलाको जग्गाको भ्यालुएसनको बुक भ्यालु यसको त सबै जिल्लामा आफ्नै जग्गा छ फेरि शासन एरियामा जग्गा छ र तपाई हाम्रो सिन्धुली एनटीसी को अफिस हेर्न थाहा पाउनुहुन्छ एनटीसी कति जग्गा ओगट्छ भनेर पुरै टावर बनादेखि पुरै देखि जति एरिया जग्गा ओगटेर बसे हुन्छ सरमुकामको बिचको ठाउँमा हैन 2-3 वर्षसम्म होल्ड गर्ने हो भने त यसले राम्रै प्रॉफिट दिन्छ जस्तो हो अरु भन्दा धेरै राम्रो दिन्छ होल्ड पनि गर्नु पर्दैन ब्रेकआउटमा किन्ने हो भने राम्रै प्रतिचोटी ब्रेकआउटमा राम्रै मुभ दिन्छ त्यस्तो कम्पनी हो शिवम पनि प्रत्येक ब्रेकआउटमा किन्ने हो भने राम्रो मुभ दिन्छ शिवम पनि हेरेर बसे हुन्छ शिवम पनि लगभग अहिले 1300-1400 भनेको जस्तो कम्पनी छ त्यसले जति लगानी गरेको छ जति पैसा कमाउँछ कम हो त्यसको मूल्य त्यो पनि माथि नै जानुपर्ने कम्पनी हो त्यसको पनि प्रत्येक ब्रेकआउटमा बाइ गरे भने त्यो लेभलमा अर्कोचोटि प्राइस नआउने चान्स हुन्छ शिवम पनि त्यस्तो कम्पनी हो सबै बढ्ने भयो नेप्से चाहिँ कहिले घट्छ भनेको तनाव मलाई नेप्से घट्छ मैले त्यही भएर थोरै थोरै लगानी गर्नु भनेर अहिले म पनि नेप्से बढ्छ भन्नेमा कन्फिडेन्स छुइनँ चाँडै बढ्छ भन्नेमा घटोस् भन्नेमा छु हैन घटोस् भने त मलाई घटाउनु त पर्यो हैन तर म चाहिँ अहिले अलिकति बढे पनि फेरि करेक्सन भएर तल आउँछ अनि जति माथि गयो त्यति ठुलो करेक्सन हुन्छ त्यसपछि पैसा हाल्नु अहिले अलिकति कमाउने अवसर गुमे पनि गुमोस् तर अहिले लगानी चाहिँ नगर्ने हो भनेर बस्या ब्याङ्किङको मुभ चाहिँ यति धेरै स्लो किन हुन्छ ब्याङ्किङ त अहिले रस्टेनमा आएको हो मैले तपाईँको ब्याङ्किङको भिडियो पनि युट्युबमा हालेको थिएँ हेर्नुभयो होला हैन अनि रस्टेनमा आएर पनि अहिले त लगभग अल टाइम हाईको नजिकै पुगेको थियो ब्याङ्किङ जुन दिन ब्याङ्किङ करेक्सन भयो नि त्यो बेला चाहिँ ब्याङ्किङ योभन्दा अगाडि 2016 को हाईको नजिक पुगेर करेक्सन भयो यो बेला त करेक्सन हुन्थ्यो नै अरू बेला पनि ब्याङ्किङको थुप्रो ब्याङ्क छ 300-400 रुपियाँमा सेयर आउँछ अनि सबै जो नेपालमा सेयरमा कारोबार गर्छन् धेरै जस्तो मान्छेहरुसँग चाहिँ
सासाना लगानीकर्तासँग चाहिँ सबैसँग 2-4 मैले त यस्तो लगानीकर्ताहरू पनि मेरो विद्यार्थी छन् 24 मध्ये 22 ब्याङ्कको थुप्रै सेयर छ त्यस्तो पनि छ अनि भन्नाले अलिअलि भए पनि सबै ब्याङ्क एकजना छ 8-10 ब्याङ्कै राखेका हुन्छन् अनि अलिकति बढ्ने बित्तिकै बेच्न मन पैसा चाहियो भने के बेच्नु त अरू त बेच्दैन ब्याङ्किङै बेच्छन् सप्लाई धेरै आइहाल्छ क्या तपाईको 2-4 रुपैयाँ बढ्ने बित्तिकै 120 के अरे 220 हुन्छ 230 पुग्ने बित्तिकै मान्छे ल 10 रुपैयाँ बढ्यो भनेर थुप्रो जनाले बेच्न खोजिहाल्छन् ब्याङ्कको सेयर त्यो भएर पनि हो सप्लाई आइहाल्छ धेरै ब्याङ्कको सेयर पनि 8 अर्बको कम्पनीहरू सबै 8 अर्बभन्दा माथिको कम्पनीहरू अरू कम्पनीहरू 8 अर्बभन्दा माथि कम्पनी कहाँ छ छैन नि नेपालको टप 20 वटा कम्पनीहरू निकाल्ने 20 वटा कम्पनी निकाल्ने हो भने तपाईको 13-14 वटा ब्याङ्क पर्छ सबभन्दा धेरै क्यापिटल भएको 20 वटा कम्पनी निकाल्ने भने पुँजीका मार्केट क्यापिटल भएको 20 वटा निकाल्ने भने 13-14-15 वटा ब्याङ्क पर्छ अनि सबै ब्याङ्कको सेयरहरू थुप्रो सँग फेरि सस्तो सेयर पनि छ महँगो भएर धेरै मार्केट क्यापिटल भएको केही पनि हुँदैन सप्लाई धेरै हुँदैन थियो सस्तो सेयर पनि छ मार्केट क्यापिटल पनि धेरै छ अनि त के गरी बढ्ने भएर ब्याङ्कमा त अलिअलि थोरै पैसा कमाउन मुभ आएको बेलामा लगानी ब्याङ्कमा चाहिँ ठुल्ठुलो ब्रेकआउट आएर ठुल्ठुलो पैसा कमाउँछु भनेर नसोचे हुन्छ अरू नै सेक्टरमा ठुलो पैसा कमाउने चाहिँ अरू सेक्टरमै हो ब्याङ्कमा चाहिँ त्यही पनि धेरै घट्ने चान्स पनि अलिक हुँदैन अलिकति स्टेबलै हुन्छ भनेर लगानी गरिराख्ने मात्र हो त्यसो भए नबिल नकिने नि भयो नबिलले बोनस धेरै दिने भएको हुनाले ब्याङ्किङमा लगानी गर्दा चाहिँ अहिले नबिल एनआइसिए होइन अब ग्लोबल आइएमई प्रभु पिसिबिएल 4-5 वटा ब्याङ्कमा लगानी गर्नु छ भने इन्दार नै हेरे हुन्छ सो डाउन ट्रेन गएको बेलामा चाहिँ कसरी प्रफिट खाइन्छ नेपालमा खाइन्छ त खाइँदैन नेपालमा त खाइँदैन डाउन ट्रेन गएको बेला त पैसा निकाल्ने 2 वेन्चर किन्ने डाउन ट्रेन भयो भने डाउन ट्रेन गयो भने जबलेस भएर बस्ने हो त्यो 1-2 वर्षमा त इन्टरनेट सुरु गर्ने भनिरहेछन् डाउन ट्रेन गयो भने त नेपालमा जबलेस हो थुप्रै मान्छेलाई घाटा हुन्छ डाउन अब हामी त पैसा निकाल्छौँ होइन कति मान्छे त के छ भने डाउन ट्रेनमा नि सेयर मार्केटमा पैसा निकाल्दैनन् क्या त्यस्तो मान्छेहरू पनि छन् तर अब चाहिँ 2-3 वर्ष चाहिँ तपाईँको 2 वर्ष चाहिँ मिनिमम डाउन ट्रेन जाँदैन 2 वर्षमा चाहिँ अर्को अप्सन आउला नि त 2 वर्षमा चाहिँ करेक्सन मात्र डाउन ट्रेन जाने चान्स कमै हुन्छ अहिले पनि नेपालमा तपाईँको सेयरको भ्यालु कसरी छ माग कति छ भने सेयर मार्केट कतिसम्म जाने अवस्था हुन्छ भने तपाईँ अहिले पनि हेर्नु आइपिओ खुल्यो भने नि एउटा आइपिओमा त्यत्रो ओभर सब्सक्रिप्सन हुन्छ 100 रुपियाँको सेयर मान्छेले 300-400-500 मा त त्यत्तिकै पुर्याइन्छ जुनसुकै कम्पनी खोलोस् अहिले तपाईँले मैले एउटा जुनसुकै कम्पनीको नि आइपिओ आउने हो भने हाइड्रो चाहिँ हुनु भएन 500 त जस्तै फाइनेन्सियल एनालाइसिस केही गर्दैन मान्छे कमाइ पनि नहुनु पर्यो ऋणमा सबै 100% ऋण भएको कम्पनी भयो भने 4-500 त्यसको मूल्य सेकेन्डरी मार्केटमा पुग्छ अहिले हेर्नु तपाईँको यस्तो नराम्रो कम्पनीहरू छन् हाम्रो नेपालमै नन लाइफ इन्सुरेन्सहरू होइन अलिअलि माइक्रो फाइनेन्स यस्तो खत्तम केही पनि नभएको माइक्रो फाइनेन्सहरू तपाईँ रिपोर्ट पनि हेर्नु अलि यसलाई रिपोर्ट हेर्न सक्ने मान्छे हुनुहुन्छ होइन त्यस्तोको त्यो मूल्य 80 रुपियाँ हाइड्रोको 80 रुपियाँ हुनु पनि धेरै कुरा हो तर 600-700 मा त्यस्तो माइक्रो फाइनेन्सहरू छ तपाईँ त्यहाँको ब्यालेन्स सिटहरू हेर्नु त्यहाँको वार्षिक रिपोर्ट हेर्नु त 3 महिनाको होइन वार्षिक रिपोर्ट हेर्नु त 100 रुपियाँ पनि नहुने माइक्रो फाइनेन्सको मूल्य अहिले त्यो 600-700 छ यो नन लाइफहरू पनि त्यो 200 पनि नहुने 50-100 रुपियाँमा आउनु पनि नन लाइफकोहरूको त्यसको रिपोर्ट त्यस्तो छ तिनीहरूको पनि 400-500 भन्दा घटी कुनै पनि पाइँदैन ए ब्याङ्क मात्र धेरै सप्लाई भएर मात्र हो नभए नेपालमा अहिले पनि जति पनि आइपिओहरू आउँछ नि तपाईँलाई यो चन्द्रगिरी आओस् अथवा यो इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ कसैले नबेच्नु होला तपाईँलाई एडभान्स सल्लाह होइन सुरुमा त्यसलाई घटाउन मान्छेले जे पनि भन्न सक्छन् यो नराम्रो कम्पनी अथवा यसले पैसा कमाउँदैन यसले मुनाफा दिँदैन एनआरआइसीको जस्तै हो एनआरआइसीको आइपिओ आएको 2-3 दिनसम्म नेगेटिभ सर्किट हानिरहेको थियो 1 वर्षमा कति पुग्यो त्यो पनि त्यस्तो हुने चान्स छ है त्यो भएर त्यो सुरुमा नबेच्नु होला सुरुमा सस्तोमा आयो भने अलिअलि सबैले थपेर राख्नु होला अहिले फ्रीमा दिएको एडभाइस चाँडै आउँदैछ आइपिओ पनि चाँडै सेकेन्डरी मार्केट पनि कारोबार हुन्छ अलिअलि थपेर राख्नु होला 6-8 महिना 1 वर्ष 1.5 वर्ष चाहिँ ढुक्कै केही पनि जति मार्केटमा जे भयो पनि घटे पनि बढे पनि ढुक्कै होल्ड गरेर राख्नु एकदम राम्रो प्रफिट दिन्छ त्यसले त्यो कन्फिडेन्स हो नेपालको सेयर मार्केटमा अहिले जुनसुकै कम्पनी आएर आइपिओ खोले पनि जस्तोसुकै नराम्रो ब्याकग्राउन्डको आइपिओ खोल्ने अनुमतिसम्म घुस्देर भए पनि पाउनु पर्यो घुस नेपालमा चल्छ होइन के रेटिङ दिने कम्पनीहरू छ 4 सम्म रेटिङ पाए पनि हुन्छ लास्ट रेटिङ पाए पनि पाइहाल्छ अनि नेप्सीले तपाईँलाई आइपिओ खोल्ने अनुमति दिइहाल्छ त्यो भएपछि त्यो आइपिओको मूल्य 500-700 त पुग्यो हाइड्रो चाहिँ हुनु भएन हाइड्रोको त अहिले अन्डर भ्यालु छ बरु यो हाइड्रोको जति सम्पत्ति छ नि सबै हाइड्रोहरू भनेको यो माइक्रो फाइनेन्स 150-200 मा पाइने हाइड्रो भनेको धेरै माइक्रो फाइनेन्स धेरै नन लाइफ भन्दा सम्पत्तिवाला कम्पनी हुन् तिनीहरूको आफ्नै ल्यान्ड छ आफ्नै मेसिन छ आफ्नै त्यत्रो प्रोपर्टीहरू हुन्छ त्यो हाइड्रोहरू 150-200 मा पाइन्छ माइक्रो फाइनेन्सहरू त्यस्तो माइक्रो फाइनेन्स 700-800 मा पाइन्छ त्यो हाइड्रोहरू अहिले सबै अन्डर भ्यालु हुन्थ्यो अरूको अन्डर भ्यालुको अरू कम्पनीको तुलना गर्दा कुनै बेला हाइड्रोको पनि अस्ति 150 को 150 पुगेको थियो मैले त्यो बेला 3टा 60-70 कम्पनी किनेर 150-200 मा बेचेको थिएँ होइन फेरि यस्तै हुन्छ 150 कम्पनीहरू कुनै बेला 300 पुग्छ हाइड्रोको
तिनीहरूको सबैको हाइड्रोको होइन, सबैको सम्पत्ति छ तपाईँको 150 रुपियाँ भए पनि बुक भ्यालु तपाईँको सबैको 80-90 बुक भ्यालु छ अनि तपाईँको यो 700 हुने माइक्रो फाइनेन्सको बुक भ्यालु कति थाहा छ 70 80 90 वाला पनि छन् 700 प्राइस हुने माइक्रो फाइनेन्सको तपाईँको 150 प्राइस हुने हाइड्रोको 80 90 बुक भ्यालु छ तर नेप्से घट्दा पनि तपाईँको नेप्से घट्न लाग्यो भने चाहिँ फेरि यता हाइड्रो बन्ने सम्भावना बढी हुँदो रहेछ है गुरुजी। हाइड्रो त्यो अन्डर भ्यालु नै छैन तपाईँको बुक भ्यालुको आधारमा हेर्नु हाइड्रोको सम्पत्तिको आधारमा हेर्नु कमाइ चाहिँ हाइड्रोको छैन होइन शासन अब हाइड्रोहरू छन् अब सरकारले धेरै मूल्यमा बत्ती किन्दैन बरु भारतसँग चाहिँ महँगो पनि किन्छ नेपालको हाइड्रोसँग चाहिँ महँगोमा किन्न मान्दैन अहिले नेपालको हाइड्रोसँग नेपालको इलेक्ट्रिसिटी बोर्डले जतिमा बत्ती किनिरहेको छ नि त्योभन्दा धेरै हाई मूल्यमा भारतबाट बत्ती किनेर ल्याइरहेको हुन्छ तर नेपालको पोलिसी पनि राम्रो छैन क्या हाइड्रो नभए हाइड्रो धेरै माथि पुग्नुपर्ने हो नेपालको हाइड्रोसँग चाहिँ कम अन्त्यमा मूल्यमा बत्ती किनिरहेको छ त्यही बत्ती चाहिँ भारतबाट पनि टन्नै किनिरहेको छ अस्ति भर्खर पनि नयाँ सम्झौता गरेर बत्ती ल्यायो त्यो चाहिँ धेरै मूल्यमा ल्याइरहेको छ अब त्यस्तो छ हाइड्रोहरूलाई होइन गभर्मेन्ट पोलिसी पनि नेपालमा राम्रो छैन र हाइड्रोहरूको जति सम्पत्ति छ अहिले हाइड्रोहरू अन्डर भ्यालु नै हो सर यो लङ टर्ममा अपर कति पुग्छ होला? भइसक्यो त के गर्नु भने अहिले त फेरि मार्केट रस्टिङ लेभलमा आएर सप्लाई बढाएको छ चार्ट हेर्दै जाउँला भन्दै जाउँला नि यसो होइन यति फोरकास्टिङ गर्दा होइन यो हाइड्रोको चाहिँ अलिक गाह्रै हुन्छ अप्परको हाइड्रोहरू मध्ये अरूभन्दा धेरै पुग्छ चिलिमेहरू के छन् तिनीहरूभन्दा धेरै पुग्छ अरू हाइड्रो छन् नि तिनीहरूभन्दा सबैभन्दा धेरै नै हुन्छ अलिअलि बोनस पाउन थाल्यो भने राम्रो 1-2 वर्ष अलिकति ऋण तिर्यो भने सबभन्दा धेरै दिन पनि सक्छ यसले बोनस डिभिडेन्ड जे दिए पनि पैसा दिन्छ हाइड्रोले उता सेयर त दिँदैन ज्यादातर यसको हाइड्रोले रेभेन्यू जेनेरेसन एकदम धेरै नजिकै छन् आउँदैछ भनेर नि त विदिन 1 इयरमा रेभेन्यू अरू जेनेरेट हाइड्रोहरूभन्दा ज्यादा हुन्छ बस जस्तै ब्याङ्कमा नबिल ब्याङ्कको चाहिँ अरूभन्दा माथि प्राइस ढुक्कै हुने भए जस्तै यसले उत्पादन सुरु गरेपछि अरूहरूभन्दा ज्यादा ढुक्कै माथि चाहिँ ढुक्कै हुन्छ त्यही कम्पेयर त्यही चाहिँ भन्न मिल्यो अगाडि पनि सिआइटीकै छ नि त ल 10 बजेको विद्यार्थी आउनुभयो होला है ल अहिले छुट्टी भोलि कुरा गरौँला जय शम्भु जय शम्भु सर जय शम्भु